हेर त यो न्युमेरिकल के छ भने चाहिँ अब चाहिँ यहाँनिर चाहिँ लाइन अफ कन्ट्याक्ट कुन लाइन अफ तिम्रो चाहिँ मैले यसलाई चाहिँ एक्स एक्सिस मान्छु अहिले है सधैँ नै यस्तै मान्छु मैले यसलाई एक्सिस मान्छु यो माथिको चाहिँ वाइ एक्सिस हो है मान्छे यसमा भन्नु त मलाई यो लाइन अफ कन्ट्याक्ट कुन लाइन अफ इम्प्याक्ट कुन हो बोलौँ है साथीहरू बोलौँ सर एक्स एक्सिस चाहिँ लाइन अफ इम्प्याक्ट एक्स एक्सिस चाहिँ लाइन अफ इम्प्याक्ट होइन ल ठिकै छ एक्सिस चाहिँ लाइन अफ इम्प्याक्ट भयो वाइ एक्सिस चाहिँ लाइन अफ कन्ट्याक्ट भयो त्यो के समस्या कुरा भएन यहाँनिर चाहिँ अब यो हेर त यहाँ चाहिँ अब यो हामीले चाहिँ मैले चाहिँ सधैँ चाहिँ तिम्रो यसमा चाहिँ ई चाहिँ इको भ्यालु 0.8 दिएको छ यो लेख है अनि दुईवटा आइडेन्टिकल मास भने एम इक्वल टु एमबी छ यसलाई चाहिँ हामीले मास एम मात्र लेखौँ त्यो समस्या भएन अब मैले पोजिटिभ डिरेक्सन भनेको एक्स एक्सिसमा चाहिँ यो पोजिटिभ डिरेक्सन हो र वाइ एक्सिसमा चाहिँ यो पोजिटिभ डिरेक्सन हो सधैँ यो नै हो है सबैले यस्तै मान्छन् मैले मात्र होइन यो भयो अब यहाँनिर चाहिँ ल हामीले चाहिँ एजिम गर्दा ल लेट तिम्रो चाहिँ भिएनभिबी भनेको चाहिँ बी इनिसियल भेलोसिटी त हामीलाई गिभनै छ है इनिसियल भेलोसिटी छन् भेलोसिटी छन् अफ एएनबी होइन एएनबी र हामीले चाहिँ भिए ड्यास है माथि एजुम गरौँ भिए ड्यास एन भिबी ड्यास भनेको फाइनल भेलोसिटी है भिबी ड्यास बी फाइनल भेलोसिटी लेख ल फाइनल भेलोसिटी भेलोसिटिज अफ एएनबी रेस्पेक्टिभली लेखाए एएनबी रेस्पेक्टिभली यहाँ के हुन्छ भने एकदम छिटो सकिने कुरा क्यालकुलेटर सालकुलेटर सब साथमा राखेर न्युमेरिकल धेरै गाह्रो छैन सहिले छ है यहाँनिर मैले भिए र भिबी लेखेँ यसमा चाहिँ के हुने भयो भिएएक्स भनेको एक्स कम्पोनेन्ट अफ भेलोसिटी इनिसियल एक्स कम्पोनेन्ट अफ भेलोसिटी फर पार्टिकल ए बिएक्स भनेको इनिसियल एक्स कम्पोनेन्ट अफ भेलोसिटी फर पार्टिकल बी भिएएक्स ड्यास भनेको फाइनल एक्स कम्पोनेन्ट अफ भेलोसिटी फर पार्टिकल ए र भिएवाई ड्यास भनेको सरी भिबिएक्स ड्यास मैले लेख्नु गरेको भिबिएक्स ड्यास भनेको फाइनल एक्स कम्पोनेन्ट अफ भेलोसिटी फाइनल एक्स कम्पोनेन्ट अफ भेलोसिटी फर पार्टिकल बी होइन भनेको एक्स कम्पोनेन्ट फर रेस्पेक्टिभ पार्टिकल है मैले त्यति लेखेँ रेस्पेक्टिभ पार्टिकल्स यो लेखिराख्नु पर्दैन है माथि यति लेखेपछि तिमीले बुझ्नुपर्छ यो कुरा आफै बुझे हुन्छ र वाइको पनि सिमिलर लेखौँ है ल है अब इनिसियली चाहिँ यस्तो हो भने अब इनिसियली चाहिँ मलाई भिए भनेको देखा 10 मिटर पर सेकेन्ड देखा एट 60 डिग्री देखा है 60 डिग्री टु एक्स एक्सिस है त्यो क्वेसनले यो दिएको छ यो लेख्नु पर्दैन है अब भिएक्स कति हुन्छ र भिएएक्स कति हुन्छ भिएवाई कति हुन्छ भिबिएक्स कति हुन्छ र भिबिवाई कति हुन्छ यो चिज चार्जेस कति चाहिँ निकालिहाल्छ त इनिसियल एक्स कम्पोनेन्ट इनिसियल वाइ कम्पोनेन्ट दुईवटाको चाहिँ इनिसियल सिम्पल कम्पोनेन्ट मात्र निकाल्ने र निकालिहाल्छ ल यो भिबिवाई साइन कन्भेन्सन छ है पोजिटिभ छ भने पोजिटिभ राख नेगेटिभ छ भने नेगेटिभ राख निकाल छिटो निकाल कोही बोल्नेवाला यहाँ कति आयो भनेर सर एक्स डाइरेक्सनमा 5 मिटर कति के
एक्समा भिएक्स भनेको सरी तिम्रो यो भनेको चाहिँ कति भिएक्सको यो हेर्दा यो सिम्पल कम्पोनेन्ट 10 भयो। यो 10 को चाहिँ यो डिरेक्सनमा निकाल्न भने त अनि सिम्पल cos थीटा sin थीटा लाउनु त हो। भिएक्स भनेको यो 10 cos 60 डिग्री यो पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ? पोजिटिभ नै हुन्छ है। किन पोजिटिभ हुन्छ भन्दा तिम्रो यो भिएक्स भनेको यही डिरेक्सनमा छ, यही डिरेक्सन हो हेर्दा डिरेक्सन यही छ। भिएक्स भनेको यही डिरेक्सन छ, भिएवाई भनेको दुईटै पोजिटिभ डिरेक्सन छन्, यो पोजिटिभ हुन्छ। यो भिएवाई भनेको 10 sin 60 होला। भिबिएक्स भनेको चाहिँ अब यो हो यता भिबिएक्स र भिबी भनेको माथि हो। भिबी भनेको कति हो 20 अब cos 45 डिग्री भएछ त cos भने sin भने के समस्या भएन। त्यो पनि हाम्रो यतातिर cos छ भनेदेखि चाहिँ हामीलाई चाहिँ cos sin जे राखे पनि केही समस्या भएन 45 मा त। भिबिएक्समा cos 45 राखिदिउँ, भिबिएक्समा cos 45 डिग्री राखिदिउँ। यो भनेको के छ हेर त लेफ्ट डिरेक्सनमा छ भनेपछि लेफ्ट डिरेक्सनलाई नेगेटिभ मान्नु पर्यो, माइनस लेख। अब भिबी भनेको त माथि नै छ, यो भनेको छ तिम्रो 20 sin 45 डिग्री भयो। यो चाहिँ कसो माथि नै छ, पोजिटिभ नै हुने भयो। यो भिबिवाईको छ, यो भिबिवाई भनेको माथि नै छ। अब हेर्दा एलोङ द लाइन अफ इम्प्याक्ट र एलोङ द लाइन अफ हामीले चाहिँ के गर्छ भने एलोङ द लाइन अफ यहाँ चाहिँ अब लाइन अफ इम्प्याक्ट र लाइन अफ कन्ट्याक्ट पनि कुन भनेर चित्रमा बनाइदियो। यो एक्सिस भनेको यो लाइन अफ कन्ट्याक्ट हो, लाइन अफ कन्ट्याक्ट हो लेखिदेऊ चित्रमै। ओ एक्सिस भनेको लाइन अफ इम्प्याक्ट हो, यसरी लाइन अफ उल्टो लेखेँ मैले। यो एक्सिस भनेको लाइन अफ कन्ट्याक्ट हो, फेरि पनि उल्टो लेखेँ। यो चाहिँ लाइन अफ इम्प्याक्ट हो, यो चाहिँ लाइन अफ कन्ट्याक्ट हो है, लाइन अफ कन्ट्याक्ट हो। हुन्छ एलोङ द लाइन अफ कन्ट्याक्ट के हुन्छ त हाम्रो के भनेको हामीले एलोङ द लाइन अफ कन्ट्याक्ट, एलोङ द लाइन अफ कन्ट्याक्ट यो दुईटा मात्र प्रिन्सिपल हो है, केही अरू नयाँ प्रिन्सिपलै छैन। एलोङ द लाइन अफ कन्ट्याक्ट के छ? एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ तिम्रो भेलोसिटी अफ इच पार्टिकल्स इज कन्जर्भ है। भेलोसिटी अफ इच पार्टिकल कन्जर्भ भन्दा पनि हुन्छ सिधै। तर खासमा प्रिन्सिपल चाहिँ हाम्रो एलोङ द लाइन अफ कन्ट्याक्ट के हो? भेलोसिटी अफ इच पार्टिकल कन्जर्भ भन्दा पनि तिम्रो चाहिँ मोमेन्टम अफ इच पार्टिकल चाहिँ कन्जर्भ चाहिँ तिम्रो चाहिँ एलोङ द लाइन अफ कन्ट्याक्ट हो। लेख एलोङ द लाइन अफ कन्ट्याक्ट भनेको द्याट इज एलोङ वाइ एक्सिस लेखे पनि लेख है, भनेको एलोङ वाइ एक्सिस लेखे पनि लेख। यो केसमा चाहिँ के हो वाइ एक्सिस हो, वाइ एक्सिस हो। यो केसमा के छ भनेपछि तिम्रो भेलोसिटी के अरे मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ भनेको मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ लेख त। मोमेन्टम अफ इच पार्टिकल है, मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ, मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ। यहाँ इच पनि छ पार्टिकल पनि छ, यो झुकेर पनि यो पार्टिकल्स नलेख, यो इच पनि नछुटाऊ। दुईटै पार्टिकल भनेको दुईवटा छुट्टा छुट्टै पार्टिकलको लागि चाहिँ मोमेन्टम कन्जर्भ हुन्छ भन्न खोजेको के चाहिँ भनेको हामीले यहाँ थोरै एजम्सन गरौँ त। हेर त के एजम्सन गरौँ भने जस्तै यो मैले चित्र फेरि बनाएँ, अब फेरि किन भन्नु पर्यो त्यही छ चित्र त होइन। जस्तै यहाँनिर अब यो हाम्रो इनिसियल चाहिँ बल यसरी आयो होइन, यहाँ ठोक्यो, अनि यो चाहिँ सेन्टरमा चाहिँ यसरी आयो होइन। ठोकिए पछाडि चाहिँ हामीले के एज्युम गरौँ भने यसरी है, ठोकिए पछाडि चाहिँ तिम्रो यो भिए ड्यास चाहिँ यता हुन्छ भने एज्युम गरौँ, बी ड्यास चाहिँ यता हुन्छ भने एज्युम गरौँ है। त तिमीले लेख है भने पछाडि चाहिँ अब हामीले के हुने भयो भने अब यसको चाहिँ भिबिएक्सको चाहिँ तिम्रो एक्स कम्पोनेन्ट ए हो, भिबिएक्स ड्यास भयो, वाइ कम्पोनेन्ट कता माथि भयो भिबिवाई ड्यास भयो। फेरि यसको पनि हेर्दा एक्सको तिम्रो चाहिँ त्यहाँनिर लेख्ने मिल्यो, यहाँ चाहिँ ओभररिट हुन्छ है, भिएएक्स ड्यास हो यता र माथि कति हो भिएवाई ड्यास हो। भनेपछि मोमेन्टम अफ इच पार्टिकल इज कन्जर्भ एलोङ वाइ एक्सिस भनेको के हो त फर पार्टिकल ए को लागि के हेर त भन त तिमीले पनि के हो फर पार्टिकल ए को लागि, फर पार्टिकल ए को लागि चाहिँ पार्टिकल एलाई मात्र के भनेको एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ तिम्रो एउटा मात्र पार्टिकलको चाहिँ मोमेन्टम कन्जर्भ हुन्छ भन्न खोजेको। भनेको एलोङ द लाइन अफ कन्ट्याक्ट एउटा मात्र पार्टिकलको मोमेन्टम कन्जर्भ हुन्छ भनेको पार्टिकल ए को इनिसियल मोमेन्टम कति हो एलोङ द लाइन अफ कन्ट्याक्ट भन्छ भिएएक्स होइन होला भिएवाई होला नि, भिएवाई भयो तिम्रो लाइन अफ कन्ट्याक्टको एलोङमा त वाइ एक्सिस हो, लाइन अफ कन्ट्याक्ट भनेको वाइ एक्सिस हो। लाइन अफ कन्ट्याक्टको एलोङमा भनेपछि तिम्रो चाहिँ भिएवाई भयो, तर यसको मोमेन्टम भनेको मास इन्टु भिएवाई भयो, याम इन्टु भिएवाई भनेको इनिसियल मोमेन्टम भयो। अब यो मैले फिगरमा हामीले एजम्सन गरियो फर्केपछि कता जान्छ भनेर यसको फाइनल मोमेन्टम कति हुन्छ हेर त त्यही फिगर हेरेर
भनेपछि इनिसियल मोमेन्टम भनेको m दुईटैको लागि मास बराबर छ m इन्टु VAY यो इनिसियल मोमेन्टम यो फाइनल मोमेन्टम भनेको m इन्टु VAY ड्यास त्यो चाहिँ तिमीलाई इक्जाममा चाहिँ टाइम नपुगेको बेलामा एलोङ द लाइन अफ कन्ट्याक्ट भनेर चाहिँ सिधै VAY इक्वल टु VAY ड्यास लेख्दा हुन्छ है म चाहिँ डिटेलमा सबै लेख्दिएँ अब यस्तो भने VB को लागि पनि सरी सिमिलरली भनेर लेखा बीको लागि पनि मैले लेखिनँ भनेर फरक छुट्टा छुट्टै भनेको VAY भनेको र VAY ड्यास भनेको बराबर हुन्छ त्यस्तै गरेर VBY भनेको र VBY ड्यास भनेको बराबर नै हुन्छ है मैले यता लेखिदिन्छु VBY भनेको र VBY ड्यास भनेको बराबर हुन्छ कसरी सेम यही कुराले है भनेको मासले मल्टिप्लाई गर्यो मोमेन्टममा कन्जर्भ हुन्छ भनेपछि एलोङ द लाइन अफ कन्ट्याक्ट के हुँदो रहेछ भने एलोङ द लाइन अफ कन्ट्याक्ट चाहिँ तिम्रो मोमेन्टम अफ इच पार्टिकल कन्जर्भ हुन्छ र भन्छौँ हामीले र मोमेन्टम अफ इच पार्टिकल कन्जर्भ हुन्छ भन्नुको अर्थ भेलोसिटी नै कन्जर्भ हुन्छ भनेको कुरो है भेलोसिटीको डिरेक्सन पनि चेन्ज हुँदैन क्या भेलोसिटी पनि डिरेक्सन जताततै छ त्यो माइनस पनि हुँदैन क्या माथि गइरहेको छ माथि नै जान्छ तल गइरहेको तल पनि झर्छ यति कुरा बुझ्नु पऱ्यो भनेपछि अब यो चाहिँ के भयो लाइन अफ कन्ट्याक्टको एलोङमा भयो मैले यो चाहिँ इरेज गरेँ है यो चाहिँ इरेज गरेँ मैले तिमीले लेखिसक्यौ एलोङ द लाइन अफ कन्ट्याक्टको हामीले काम गरियो मैले चाहिँ यसको रिजल्ट मात्र लेख्छु भनेर भनेको रिजल्ट भनेको के हो हाम्रो VAY भनेको VAY ड्यास र VBY भनेको VBY ड्यास अब एलोङ द लाइन अफ इम्प्याक्ट हेर त एलोङ द लाइन अफ इम्प्याक्ट चाहिँ हामी के हुन्छ भनेको भन त ल याद होला नि अब मैले यो इजम्सन युज गरेँ ल भन त एलोङ द लाइन अफ इम्प्याक्ट के हुन्छ सर मोमेन्टम अफ इच पार्टिकल्स फेरि इच पार्टिकल भन्दै भाइले इच पार्टिकल त तिम्रो लाइन अफ कन्ट्याक्टमा हो क्या माथि यसमा मोमेन्टम अफ बोथ पार्टिकल्स भनौँ क्या अब होइन भनेपछि पार्टिकल्स भनेर दुइटैको चाहिँ मोमेन्टम अब चाहिँ खासमा लाइन अफ इम्प्याक्टमा आएपछि चाहिँ सरी लाइन अफ इम्प्याक्टमा आएपछि चाहिँ अब हामीले चाहिँ 11मा गरेको चिज अथवा त्यो तिम्रो पछि क्वेसनमा चाहिँ डाइरेक्ट इम्प्याक्ट भनेर आयो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको पनि म तिमीलाई देखाइदिउँला होइन त्यस्तो खालको क्वेसन आयो भने चाहिँ सिम्पल यो लाइन अफ इम्प्याक्ट पछि हामीले जे गरिन्छ नि ठ्याक्क त्यो काम चाहिँ डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको क्वेसनमा चाहिँ लाइन अफ इम्प्याक्ट पछिको मात्र काम गर्ने हो अब्लिक आउँदा बित्तिकै के गर्नु पर्दो रहेछ अब्लिक आउँदा बित्तिकै चाहिँ तिमीलाई भेलोसिटीलाई चाहिँ रिजल्भ गर्नु पऱ्यो यसरी यहाँ गरे जस्तो यसरी चाहिँ भेलोसिटीलाई रिजल्भ गर्नु पऱ्यो यो भेलोसिटीलाई रिजल्भ गरिसके पछाडि चाहिँ लाइन अफ कन्ट्याक्टको एलोङमा चाहिँ भेलोसिटी कन्जर्भ हुन्छ अनि भन्ने मात्र बुझे पुग्दो रहेछ सिम्पल भेलोसिटी नै कन्जर्भ हुन्छ नि बुझे पुग्दो रहेछ मैले चाहिँ तिमीलाई अहिले चाहिँ खासमा जे प्रिन्सिपल चाहिँ हो त्यसबाट नै अगाडि बढ्यो हामी चाहिँ होइन अब चाहिँ लाइन अफ इम्प्याक्टको एलोङमा चाहिँ हाम्रो चाहिँ यो डिरेक्सन चाहिँ हाम्रो एक्सएक्सिसको डिरेक्सन हो हामी चाहिँ यो डिरेक्सनलाई पोजिटिभ मान्छौँ ल भनेको मोमेन्टम अफ पार्टिकल कन्जर्भ हुन्छ भनेको M1 V1 प्लस M2 V2लाई इक्वेसन मैले अहिले त्यही लेखेँ मैले यामै अहिले चाहिँ लेखेँ त मोमेन्टम अफ इच पार्टिकल मोमेन्टम अफ बोथ पार्टिकल्स इज कन्जर्भ भनेर लेखा भनेपछि MA VA है V अब लाइन अफ इम्प्याक्टको एलोङमा कुन डिरेक्ट VA हो VAX हो है MA VAX प्लस MB को पनि VBX हो फेरि Y होइन VBX इजिकल टु अब MA अब MB नलेखौँ M बराबर मास छ भनेर लेखाएको छ MA लेखिदिउँ MVAX plus MVBX is equal to MVAX dash plus MVBX dash होइन त ल हेर त मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ है पार्टिकल्सलाई याद चाहिँ राख्नु है मोमेन्टम अफ पार्टिकल्स है पार्टिकल्स इज कन्जर्भ है मोमेन्टम अफ पार्टिकल्स इज कन्जर्भ ल अब यसको त एमएमएम त सबैमा जान्छ होला इक्वेसन के आउँछ निकाल्नु त कस्तो खालको इक्वेसन निस्किन्छ निकाल त ल एमएमएम क्यान्सल गरेर VAX र VBXको भ्यालु हामीसँग छ होला त्यो भ्यालु चाहिँ इनपुट गरेर कति त ट्याक्क भ्यालु निकाल्छ मलाई है एक स्टेप चाहिँ म सल्भ गरिदिन्छु VAX को भ्यालु तिम्रो 10 cos 60 छ यो भनेको कति निकाल प्लस VBX को भ्यालु हेर त VBX को नेगेटिभ छ
माइनस 20 cos 45 छ cos 45 मैले मास चाहिँ क्यालकुलेट गरेँ अब vx ड्यास हेर त vx ड्यास तिम्रो कुन डिरेक्सनमा छ उल्टो डिरेक्सनमा छ है हामीले सपोज गरेर चाहिँ vx ड्यास चाहिँ नेगेटिभ एक्स डिरेक्सनमा छ भनेपछि यसलाई चाहिँ तिमीले चाहिँ माइनस vax ड्यास लेख है vx ड्यास लेख प्लस vbx ड्यास भयो vbx ड्यास भनेको चाहिँ तिम्रो कुन डिरेक्सनमा छ यो vbx ड्यास चाहिँ पोजिटिभ डिरेक्सनमै छ पोजिटिभ डिरेक्सनमै छ vbx ड्यास भयो ल अब चाहिँ ट्याक्क फर्मुला निकाल्दै आउँछ निकाल के आयो केटा तिमीहरू काम गरिरहेको कि त्यो म्युट गरेर छोडिदिएको तिमीहरूले यार अब म एक त उता गरेर चाहिँ एक इन्डिभिजुअललाई सोध्छु है म आज केटा बोलिरहेको आज सुत्दै आज थाकेँ केटा एसएम पढ्दै मेरो क्लास सधैँ यही बेलामा छ बिहान 7 बजी अलि एक्टिभ हुन्छ होला केटा गरेर कति आयो यसको सिम्बल हिसाब गरेर दुईवटा भ्यालु जोडेर 5 minus 10√2 5 minus 10√2 5 minus 10√2 को भ्यालु कति चाहिँ निकाल्नु नि भाइ यार 9.14 आयो सर 9.14 पोजिटिभ आउँछ नेगेटिभ आउँछ हो पोजिटिभ माइनस vbx हो ल vx मा त्यो तिमीले निकालेको ठिक छ vbx ड्यास माइनस vax ड्यास भनेको कति आयो माइनस 9.14 ए माइनस 9.14 आउँछ होला है नेगेटिभमा हो नेगेटिभमा माइनस 9.14 9.1 यसलाई चाहिँ इक्वेसन 1 भनौँ अब त्यसपछि हामीसँग भेलोसिटी त दुईटा अननोन भयो यहाँनिर इक्वेसन एउटा मात्र छ अब चाहिँ यो भेलोसिटी निकाल्न के हामीसँग के अरू के चिजहरू छ होला ख्याल गर त अब हामीसँग कोएफिसिएन्ट अफ रेस्ट्रिक्सन छ है लिएर त हाम्रो कोएफिसिएन्ट अफ ई भनेको चाहिँ 0.8 गिभन छ यो भनेको के हो मैले रिलेटिभ भेलोसिटीबाट सम्झे पनि हुन्छ रिलेटिभ भेलोसिटी आफ्टर कोलिजन यो तिम्रो चाहिँ कोएफिसिएन्ट अफ रेस्ट्रिक्सन पनि एलोङ द लाइन अफ इम्प्याक्ट नै हेर्ने है रिलेटिभ भेलोसिटी आफ्टर द कोलिजन बाई रिलेटिभ भेलोसिटी बिफोर द कोलिजन होइन अथवा यो सम्झिन झ्याउला चाहिँ हामीले त्यहाँ अघि फर्मुला निकालेको थियो नि भिबी ड्यास माइनस भिए ड्यास बाई भिए माइनस भिबी यही फर्मुला नै सम्झेर यही फर्मुलामा स्ट्रिक्ट अडिएर नै काम गर्दा पनि केही बिग्रिन्छ हुन्न है ल अब यहाँनिर हेर्दा खासमा यसको कुनबाट सिकाइदिनु तिमीलाई ल यहीबाट सिकाइदिनु भिबी ड्यास माइनस भिए ड्यास गरियो भने पनि हामीले कोएफिसिएन्ट अफ रेस्ट्रिक्सनको लागि चाहिँ यो के हो लाइन अफ इम्प्याक्टको एलोङमा हेर्नुपर्ने हो यहाँ हामीले एक्स राख्नु पऱ्यो है यहाँ पनि एक्स राख्नु पऱ्यो यहाँ पनि एक्स राख्नु पऱ्यो यहाँ पनि एक्स राख्नु पऱ्यो हेर यो त यो यहाँनिर भएको फर्मुला सबै माइनस सबै फर्मुलाको माइनस हो है तिम्रो यो डिरेक्सनको माइनस होइन यो फर्मुलाको माइनस हो अब तिमीले यसलाई चाहिँ राख्यौ भने के आउँछ हेर त भिबिएक्स अब डिरेक्सन हेर त भिबिएक्स ड्यास कुन डिरेक्सनमा छ भिबिएक्स ड्यास पोजिटिभ डिरेक्सनमै छ भनेपछि यसलाई चाहिँ इजिकल टु भिबिएक्स ड्यासलाई के गर्न परेन माइनस भिएक्स ड्यास चाहिँ कता छ भिएक्स ड्यास हेर त नेगेटिभ डिरेक्सनमा छ भनेपछि यहाँनिर माइनस भिएक्स ड्यास राख्नु पऱ्यो डिभाइड बाई भिएक्स कुन डिरेक्सनमा छ हेर त भिएक्स यो डिरेक्सनमा छ भनेपछि भिएक्स यता भयो माइनस भिबिएक्स चाहिँ कता छ भिबिएक्स त इनिसियल भेलोसिटी यो हो भिबिएक्स भनेपछि तिम्रो त नेगेटिभ डिरेक्सनमा छ भनेपछि यहाँनिर माइनस भिबिएक्स राख्नु पऱ्यो यो भने कति आयो भिबिएक्स ड्यास प्लस भिएक्स ड्यास बाई भिएक्स प्लस भिबिएक्स इजिकल टु 0.8 भयो 0.8 भयो अब भिएक्सको भ्यालु थाहा छ भिबिएक्सको भ्यालु थाहा छ है अब चाहिँ हामीले राख्न सकिन्छ अब यहाँनिर फेरि यस्तो हो है यहाँनिर चाहिँ यो मैले माइनस भिएक्सको छ यहाँ माइनस भिबिएक्स दिएको छ नि यो माइनस भिबिएक्स फेरि माइनस भिबिएक्स यो माइनस लेखिरहनु पर्दैन हामीले मैले माइनस लेखिसकेँ नत्र तिमीले क्यालकुलेट गर्न यो भिबिएक्सको ठाउँमा सिधै यो राख है -20 राख्थ्यौ है डेस्टमा -20 राख्थ्यौ मैले चाहिँ यो फर्मुला चाहिँ आज तिमीलाई अर्को तरिकाले पनि बुझाउनको लागि खोजेको थिएँ क्या यो रिलेटिभ भेलोसिटी कन्सेप्टलाई बुझाउनु पर्दाखेरि चाहिँ यो चाहिँ बुझ्नको लागि मात्र है सुन त यो चाहिँ बुझ्नको लागि मात्र जस्तै हामीले यहाँ नेगेटिभ लिन्न भनेको छौँ
कोएफिसिएन्ट अफ रेसिस्टेन्समा चाहिँ नेगेटिभ लिँदैनौँ भनेर भनेका छौँ। रिलेटिभ भेलोसिटी भनेको जस्तै एउटा पार्टिकल छ, यता चाहिँ यसको पार्टिकल चाहिँ भी यता छ, यो छ है, ठ्याक्कै भी भन्ने पार्टिकल चाहिँ यहाँ छ, ठ्याक्कै यता छ, भी छ। भनेपछि यो केसमा चाहिँ तिम्रो एउटा पार्टिकल र अर्को पार्टिकल अवे फ्रम इच अदर ट्राभल गरिरहेको छ भने यसको रिलेटिभ भेलोसिटी अफ भी भनेको के हुन्छ हेर त, VA माइनस VB हुन्छ। यो भनेको त अब VA जुनसुकै डिरेक्सनलाई पोजिटिभ मान्यो तिमीले, अब यो यताको डिरेक्सनलाई पोजिटिभ मान्यो भने VA भनेको नेगेटिभ छ, माइनस VA हुन्छ, भनेपछि यो भनेको खासमा एक्चुअली चाहिँ सम नै आउँछ क्या। भनेको दुईवटा ठ्याक्कै अपोजिट डिरेक्सनमा ट्राभल गरिरहेको छ भने त्यसको रिलेटिभ भेलोसिटी चाहिँ सम हुन्छ। जस्तै यसमा यो यता ट्राभल गरिरहेको, यो यता ट्राभल गरिरहेको, अब रिलेटिभ टु इच अदर चाहिँ यिनीहरूको दुईवटा समले ट्राभल गरिरहेको हुन्छन् क्या, अथवा चाहिँ टुवार्ड्स इच अदर ट्राभल गरिरहेको, यो चाहिँ यता ट्राभल गरिरहेको, बी चाहिँ यता ट्राभल गरिरहेको, भनेपछि टुवार्ड्स इच अदर ट्राभल गरिरहेको भने पनि यिनीहरूको रिलेटिभ भेलोसिटी सम अफ इच अदर नै हुन्छ है। भनेपछि ठ्याक्कै हाम्रो केस एउटै हो। भनेको यो फर्स्ट केस, सेकेन्ड केसमा त आफ्टर द कोलिजन दे आर ट्राभलिङ भनेको VX डिरेक्सन कम्पोनेन्ट है, एक्स कम्पोनेन्ट आर ट्राभलिङ भनेको 180 डिग्री, दुईवटा एक आपसमा चाहिँ 180 डिग्रीमा हिँडिरहनु भनेको ठ्याक्क अपोजिट डिरेक्सनमा हिँडिरहनु आफ्टर द ट्राभल। र बिफोर द इम्प्याक्ट चाहिँ तिनीहरू चाहिँ टुवार्ड्स इच अदर हिँडिरहनु भनेपछि टुवार्ड्स इच अदर पनि ठ्याक्कै 180 डिग्रीमा हिँडिरहनु भन्नुको अर्थ चाहिँ के छ भनेपछि दुईवटाको सम हुन्छ, सिम्पल सम हुन्छ है, सम गर्दा हुन्छ। अब यहाँनिर यो मैले अब यो पछिको भेलोसिटीमा चाहिँ मैले यहाँनिर लेखिनँ यहाँनिर। अब हुन्छ एउटा इक्वेसन यो आयो, अर्को निकालेर त कति आउँछ, यो इक्वेसन कति आउँछ निकालेर त यसमा VX यहाँ मैले माइनस VBX लेख्दा चाहिँ यो माइनस इन्क्लुड भएको छ है। त्यस्तो झुकिन्छ भने यो माइनसलाई काटेर तिमी VBX को भ्यालु नै -20 राख है, VBX को भ्यालु नै -20 राख। गर त कति आउँछ र इक्वेसन सल्भ गरेर इक्वेसन भनेको तिम्रो इक्वेसन यस्तो आउनुपर्ने VBX डैश प्लस VAX डैश इक्वल टु 0.8 टाइम्स VX भनेको छ, VX भनेको 10 छ, सरी 10 cos 60 भनेको 5 होला, त्यो 5 होला, अनि माइनस VBX भनेको चाहिँ VBX -20 cos 40 भनेको -20 cos 45 डिग्री भनेको यहाँबाट चाहिँ यो दुईटाको इक्वेसन कति आयो निकालेर ल। अब हेर निकाल ल, VBX माइनस VBX ड्यास माइनस VAX ड्यासको भ्यालु -9.14 छ, अनि अर्को चाहिँ VBX ड्यास प्लस VAX ड्यासको भ्यालु यहाँबाट आउँछ, यो इक्वेसन 2 मा न। त्यसबाट चाहिँ VBX ड्यास र VAX ड्यासको भ्यालु मलाई दुईटै निकालेर त एकैपल्ट ल, मलाई सिधै भन त कति आउँछ सल्भ गरेर। यो 15.313 आउँछ ल, निकाल अब VBX ड्यास र VAX ड्यास कति आयो? 12.26 र 3.08। ल अरूले पनि निकाल है। कतै सेम आयो। अब हामीसँग चाहिँ VBX यस्तो मैले तिमीलाई एउटा क्वेसन सोधेँ है, यो चाहिँ तिम्रो यो लजिकल सरी के भयो, यो चाहिँ लजिकल क्वेसन जस्तो हो। जस्तो चाहिँ हामीले चाहिँ सुन त हामीलाई एज्युम गरियो नि, जस्तो एज्युम के गरियो भनेपछि यो बल चाहिँ यतातिर ट्राभल गर्छ भने एज्युम गरियो, बल चाहिँ यतातिर ट्राभल गर्छ भनेर एज्युम गरियो, अनि VBX लाई यतालाई मान्यो, VBY लाई यता मान्यो। त्यस पछाडि चाहिँ अब VBX चाहिँ के छ पोजिटिभ छ भने पोजिटिभ गरियो। इनकेस चाहिँ हामीले यसरी एज्युम गर्दैछौँ, यसरी एज्युम गर्दै जाँदाखेरि चाहिँ लास्टमा चाहिँ गर्दै VBX को सबै हामी कम्पिटिसनमा त हेरेर VAX मा चाहिँ पोजिटिभ हुने ठाउँमा पोजिटिभ राखेको छ, नेगेटिभ हुने ठाउँमा नेगेटिभ राखेको छ, जहाँसुकै हो कि हेर्नु है। VX मा पनि यो नेगेटिभ, VAX ड्यासमा पनि नेगेटिभ भएपछि नेगेटिभ राखेको छ, VBX ड्यासमा पोजिटिभ भएपछि पोजिटिभ राखेको छ, यहाँनिर VAX मा पनि त्यस्तै गरेको छ, VAY मा नि त्यस्तै गरेको छ। यति गर्दै पनि तिम्रो चाहिँ अन्तिममा चाहिँ हामीले सल्भ गर्दाखेरि चाहिँ फर इक्जाम्पल चाहिँ तिम्रो VBX ड्यास चाहिँ तिम्रो चाहिँ नेगेटिभ आइदिएको भयो, VBX ड्यास अथवा VAX ड्यास मध्ये कुनै एउटा चाहिँ नेगेटिभ आइदिएको भयो, त्यो कुराले के रिप्रेजेन्ट गर्थ्यो होला कसैले भन्न सक्छौ? डिरेक्सन चेन्ज गर्दैन त सर हैन के बाबु? डिरेक्सन जस्तो त्यो निकालेको त्यसको पनि त रिजल्टेन्ट हुन्छ नि त, त्यो गएको निकालेको VAX डिरेक्सन AY डिरेक्सन दुईवटा छ नि त कम्पोनेन्ट चाहिँ हैन।
अनि त्यो कम्पोनेन्ट चाहिँ अब त्यसको साइन अपोजिट छ भने त्यो जाने भन्दा अपोजिट डिरेक्सन देखाइदिनु पर्छ अहिले भनेको चाहिँ खासमा हामीले चाहिँ सबै साइन कन्भेन्सन चाहिँ हाम्रो एजम्सन अनुसार फरक के अरे मानेको हो। जस्तो चाहिँ यो बल चाहिँ यता जान्छ भनेर चाहिँ यो भिबिएक्सलाई चाहिँ पोजिटिभ माने त हो नि। भनेपछि हामीले कम्प्युट गर्दाखेरि चाहिँ यो भिबिएक्सको भ्यालु नेगेटिभ आयो भन्नुको अर्थ चाहिँ हाम्रो एजम्सन नै गलत रहेछ। हामीले यसलाई यता जान्छ भनेको होइन रहेछ, यो यतै आउँदो रहेछ, उल्टो डिरेक्सनमा ट्राभल गर्दो रहेछ भने चाहिँ हुन्छ है। त्यस्तो हुँदैन खासै, त्यस्तो धेरै कतै त्यस्तो भएको छैन कतै पनि त्यस्तो धेरै खासै। हामीले ल आइडेन्टिकल मासमा झन् हुँदैन होइन। अब कुनै मास ठुलो छ भने चाहिँ उतातिर ट्राभल गरिरहेको हुनसक्छ। इनकेस यता नेगेटिभ आयो भने पनि नआत्तिनु है। भनेको चाहिँ के हो भनेपछि जुन हामीले एजम्सन गरेको डिरेक्सन चाहिँ उल्टो पर्यो भन्ने कुरा भयो। ल भनेपछि हामीले भिएक्स र भिबिएक्स निकाल्यो। अब यसको फाइनल भेलोसिटी भनेको त तिम्रो के भन्छ भिएक्स भिएक्स ड्यास र भिएवाई ड्यासबाट चाहिँ भिएको भेलोसिटी निकाल्नु पऱ्यो फाइनल, र चाहिँ भिबिएक्स ड्यास र भिबिवाईको भेलोसिटीबाट चाहिँ भिबी निकाल्नु पऱ्यो फाइनल। त निकाल त भनेको तिमीले निकालेको भेलोसिटी यही त होला नि होइन। सरी मैले निकालेको के आएको रहेछ भनेपछि भिएक्स ड्यास भनेको 12.22 मिटर पर सेकेन्ड र भिबिएक्स ड्यास भनेको चाहिँ 3.08 मिटर पर सेकेन्ड। यही आएको तिमीहरूको पनि? यस सर यही आएको। ल ठिक छ, यही आएको भनेपछि ल अब निकाल त। भनेको ठ्याक्क भिए भनेको के भने भिएको चाहिँ हामीसँग एक्स कम्पोनेन्ट पनि छ, वाइ कम्पोनेन्ट पनि छ, भिबीको पनि एक्स कम्पोनेन्ट पनि छ, वाइ कम्पोनेन्ट पनि छ। ठ्याक्क मलाई भिए र भिबी निकालिदियो क्या। ल हेर त के हो हाम्रो भिएवाई ड्यास भनेको कति हो? भिएवाई ड्यास भनेको कति हो र? भिएवाई ड्यास भनेको भिएवाई नै हो 10 sin 60 हो। अनि भिबिवाई भनेको चाहिँ फेरि कति हो? भिबिवाई भनेको 20 sin 45 नै हो, 20 sin 45 नै हो। यहाँबाट चाहिँ तिम्रो मैले एको लागि मात्र बनाएँ। एको लागि चाहिँ यता गरेँ नि भेलोसिटी होइन। भिए भनेको यो हो, हामीले के मानेको हो? यो चाहिँ भिएएक्स ड्यास मानेको हो, माथि चाहिँ सरी यो चाहिँ भिए हो, यो चाहिँ भिएवाई ड्यास मानेको हो। भनेपछि भिए कति हुन्छ तेरो त? निकाल त। अन्डर रुट भिएएक्स ड्यासको स्क्वायर प्लस भिएवाई ड्यासको स्क्वायर। र निकाल्दा यो कति आउँछ? कति आयो? बाबु 15 आयो। ठिक छ। अनि एङ्गल पनि निकाल्दै यो एङ्गल यो ठिटा यो चित्र बनाइदियो है। यो ठिटा एङ्गल पनि निकाल्दै कति आउँछ? ठिटा tan थीटा भनेको भिएवाई ड्यास बाई भिएक्स। नेगेटिभ लेखिरहनु पर्दैन अब, किनभने हामीले यस्तो डिरेक्सन बनाएर देखाइसकेको छ, नेगेटिभ राखिरहनु जरुरी छैन। यो कति आउँछ निकाल, थीटाको भ्यालु कति आउँछ निकाल। त्यस्तै गरेर वाई के बीको लागि पनि निकाल। यो चाहिँ मैले 14.98 भनेको 15 नै भयो। के समस्या भने 15 भनेको भाइलाई मिटरको सेकेन्ड स्क्वायर आज। यो एङ्गल भनेको चाहिँ तिम्रो 35 डिग्री जस्तो आएको जस्तो लाग्यो मलाई। ल अनि बीको लागि चाहिँ के हुन्छ त? यो पार्टिकल ए को लागि यति भयो। बीको लागि चाहिँ हामीले यो बी छ, हामीले भिबी ड्यास यता मानेको हो, भिबी ड्यास यता हो। भनेको भिबिएक्स भनेको चाहिँ भिबिएक्स ड्यास यो हो, र भिबिवाई ड्यास यो हो। भनेपछि फेरि पनि भिबी भनेको कति हुन्छ? भिबी ड्यास भनेको अन्डर रुट भिबिएक्स ड्यासको स्क्वायर प्लस भिबिवाई ड्यासको स्क्वायर। यो गर। अब यो एङ्गललाई यताको एङ्गललाई ठिटा मानेको छ भने यताको एङ्गललाई बिटा मानिदेऊ है, एउटै नमान। भनेको ट्यान बिटाको भ्यालु पनि कति आउँछ निकाल। ट्यान बिटा भनेको भिबिवाई ड्यास बाई भिएएक्स ड्यास गरेर ट्यान बिटाको भ्यालु गर्दा निकाल।
निकाल है भिभी ड्यासको भ्यालु यति आउँछ बिटाको भ्यालु यति आउँछ कसैलाई केही छ यसमा भने सोध त निकाल्यो हैन भिभी ड्यासको भ्यालु र ट्यान बिटाको भ्यालु पनि निकाल यो दुईटा अनि यो दुईटा पनि बनाउनु पर्ने चित्र हो कि चाहिँ यहीँनिर बनाएर देखाइदिए पनि हुन्छ यो चित्रमा त्यो पहिला बनाएको चित्रमा यहाँनिर ठिटा बनाएर देखाइदियो यता चाहिँ बिटा बनाएर देखाइदिए पनि हुन्छ है नत्र चाहिँ यो चित्र बनाउनुपर्छ है दुईटा चित्र बनाउनुपर्छ यहाँ नदेखाएपछि ल यसमा के छ भने सोध त कसैलाई केही छैन नि होइन यहाँनिर क्वेसनले के छ भनेपछि क्वेसन लास्टमा चाहिँ हाउ मच काइनेटिक इनर्जी विल बी लस्ट ड्यू टु द इम्प्याक्ट भनेर भनेको छ है हाउ मच काइनेटिक इनर्जी विल बी लस्ट ड्यू टु द इम्प्याक्ट भन्नको लागि चाहिँ इनिसियल काइनेटिक इनर्जी निकाल फाइनल काइनेटिक इनर्जी निकाल तिमीसँग इनिसियल भेलोसिटी पनि छ दुईटैको मास छ दुईटैको सेम हो है अनि त्यस पछाडि चाहिँ तिम्रो फाइनल भेलोसिटी पनि छ इनिसियल भेलोसिटी पनि निकाल फाइनल भेलोसिटी पनि निकाल त्यस पछाडि चाहिँ तिम्रो के अरे भेलोसिटी त हामीसँग छ इनिसियल काइनेटिक इनर्जी फाइनल काइनेटिक इनर्जी निकालेर घटाइदेऊ भनेको लस इन काइनेटिक इनर्जी भनेको फर लस इन काइनेटिक इनर्जीको लागि चाहिँ यो चाहिँ मैले गर्दिनँ है काइनेटिक इनर्जी इनिसियल भनेको म तिमीलाई बुझाइदिन्छु चाहियो भने त्यो मैले गराएको भिडियो ट्युटोरियलमा सबै मैले गरिदिएको छु भिडियो ट्युटोरियल छ तिम्रो च्यानलमा हेर भनेको यो इनिसियल काइनेटिक इनर्जी कति हो 1/2 एम मास त बराबर छ भनेको VA स्क्वायर मैले भेलोसिटीमा त तिम्रो VAX VY लेखिरहनु पर्दैन सिम्पल भेलोसिटी स्क्वायर लेख्दै हुन्छ प्लस 1/2 मास इन्टु VB स्क्वायर यो एउटा भ्यालु आउँछ यो मास हामीलाई अननोन छ भनेपछि यो मासको टर्ममा आउँछ एउटा र काइनेटिक इनर्जी फाइनल भनेको के हुन्छ 1/2 मास VA ड्यास स्क्वायर प्लस 1/2 मास VB ड्यास स्क्वायर यो पनि के मासको टर्ममा आउँछ हैन काइनेटिक इनर्जी मासको टर्ममा आउँछ एम लेखेको या एम समथिङ जुल आउँछ यो पनि एम समथिङ जुल आउँछ अब लस भनेको चाहिँ तिमीले चाहिँ अब लस भनेको इनिसियल माइनस फाइनललाई लस भन्ने हो है लस भनेको काइनेटिक इनर्जी इनिसियल माइनस काइनेटिक इनर्जी फाइनल गर्ने हो र त्यसबाट चाहिँ यो चिज र यो चिजहरूको चाहिँ हामीले घटाएर चाहिँ हामीले यहाँ लेख्न सकिन्छ लेख गर तिमीलाई ठ्याक्कै क्यालकुलेसन्सहरूमा केही अप्ठ्यारो पऱ्यो जान्न गाह्रो भयो भने चाहिँ मैले तिमीलाई चाहिँ ठ्याक्कै यही न्युमेरिकल गराएकै भिडियो ट्युटोरियलहरू हालिसकेको छ तिम्रो च्यानलमा त्यो च्यानलमा गएर हेर्दा पनि हुन्छ जान्न मन लाग्यो भने है सिम्पल तिम्रो VA को भ्यालु सब्स्टिट्युट गर VB को भ्यालु सब्स्टिट्युट गर VA र VB को भ्यालु सब्स्टिट्युट गर यसमा पनि VA ड्यास र VB ड्यासको भ्यालु सब्स्टिट्युट गर तिम्रो एन्सर आउँछ है त्यति नै गर्ने हो अरू केही गर्नु पर्दैन ल यो क्वेसन यति नै हो यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो एक्जामको लागि चाहिँ भनेको तिम्रो चाहिँ यो काइनेटिक इनर्जी लस इन काइनेटिक इनर्जी चाहिँ खासै सोधिरहेको हुँदैन त्यो पनि मैले सोधिहाल्यो भने के गर्ने भनेर देखाइदिएको नत्र तिम्रो यो अब्लिक इम्प्याक्ट हो यसले इम्प्याक्टको क्वेसन चाहिँ तिम्रो एकदम आइराख्ने क्वेसनमा पर्छन् है एउटा क्वेसन मात्रै आइराख्ने क्वेसनमा पर्छन् यो च्याप्टरमा मैले तिमीलाई क्लासमा गराउने न्युमेरिकलहरूको एकदम आइराख्ने खालको न्युमेरिकलमा पर्छन् भन्ने कुरा हुने जस्तै मैले तिमीलाई है मेरो स्क्रिन देखिरहेको है यो तिम्रो चाहिँ ट्युटोरियल हो सेकेन्ड ट्युटोरियल मैले फर्स्ट ट्युटोरियलको डेडलाइन सकेपछि राखिदिन्छु यो म यहाँ थोरै क्वेसनहरू हेरौँ त अब हामीले कति गरियो भन्नलाई कि एउटा क्वेसन हामीले गरियो ए टु जेड एक्ज्याक्टली सेम भ्यालुसहित गरियो है यो क्वेसन नम्बर 6 चाहिँ मैले तिमीलाई अहिले गराएको भ्यालु नै राखेर गराएको तिमीले यो एसाइनमेन्ट बुझाउने बेलामा आज क्लासमै गराएको चिज स्क्यान गरे भयो है फरक गरिराख्नु पर्न तर यो क्वेसन भनेको क्वेसन नम्बर 6 भनेको धेरै सोधिरहेको खालको क्वेसन हो है धेरै सोधिरहेको खालको क्वेसन भएको हुनाले चाहिँ प्र्याक्टिस चाहिँ गर्नु मैले चाहिँ यो ठ्याक्क तिमीलाई दिने बेलामा चाहिँ खासमा मैले क्लासमा गराएको चाहिँ गराएँ भने क्लासमा नगराएको चिजहरूको चाहिँ अस्ति जस्तै रोल नम्बर वाइज भ्यालु हालेर पठाउँछु होला सायद होइन तर तिम्रो एसाइनमेन्ट आउने नेक्स्ट एसाइनमेन्ट यही हो है हेर त क्वेसन नम्बर 6 भनेको हामीले गरियो क्वेसन नम्बर 7 हेर त क्वेसन नम्बर 7 मा पनि त्यही हामीले अब क्वेसन नम्बर 6 मा जे गर्न भने एक्ज्याक्टली त्यही नै गर्ने हो तिम्रो भ्यालु मात्र तिम्रो चाहिँ मैले के गरिदिएँ भने भेलोसिटी ए को लागि चाहिँ यो इनिसियल भेलोसिटीको वाइ कम्पोनेन्ट 0 राखिदिएँ र चाहिँ सिम्पल होरिजोन्टली ट्राभल गरेको मान्ने वाइ के अरे एम ए को लागि चाहिँ बी को लागि त तिम्रो डिरेक्सन पनि सेम छ भेलोसिटी 20बाट 10 गर्ने है यो क्वेसन पनि सोधिरहेको छ प्र्याक्टिस तिमीलाई यो क्वेसन गरेपछि प्र्याक्टिस बन्ने भयो भनेको कसरी गर्ने जानेन भने फेरि पनि भने यो क्वेसन नम्बर 6 को लागि त भिडियो ट्युटोरियल तिम्रो युट्युबमा छँदैछ आज क्लासमा पढाएको यो क्लास रेकर्डिङ पनि छँदैछ त्यसबाट गरे भइहाल्यो अब VBA सेकेन्ड कुरा आयो सेकेन्ड क्वेसन चाहिँ के छ भने चाहिँ तिम्रो यहाँनिरबाट यो एक्ज्याक्टली सेम क्वेसन केही फरक छैन तर यो केसमा के छ VAY इनिसियल VAY है सेकेन्ड नम्बर क्वेसनमा चाहिँ इनिसियल VAY भन्ने चिज 0 छ सायद यसको पनि मैले ट्युटोरियल बनाएर ग्रुपमा के भिडियोमा च्यानलमा हालेको हुनसक्छु नभए पनि सकिन्छ मजाले सकिन्छ यो दुईटै क्वेसन गर्ने कुरो हुँदैन क्लासमा होइन सो एक्ज्याक्टली सेम क्वेसन हो है अब मैले क्वेसन नम्बर 6 र 7 सक्यो भने त
मैले यो पनि थोरै यो देखान्छु। क्वेसन नम्बर 3 हेर त, यो क्वेसन नम्बर 3 खासै सोधेको छैन क्वेसन नम्बर 3 एकदम सजिलो भएर होला। लगभग यसलाई चाहिँ 4 मार्क्समा 2-3 मार्क्समा दिन मिल्न चाहिँ ठिकै छ, तर अलिकति 8 मार्क्समा दिनलाई छोटो हुन्छ धेरै होइन। त्यही भएर यसमा के छ भनेपछि क्वेसन यो यसको पनि मेरो भिडियो ट्युटोरियल छ है। क्वेसन नम्बर 3 को पनि मैले भिडियोको ट्युटोरियल बनाएर युट्युब च्यानलमा हालिसकेको छ। त्यही युट्युब तिमीलाई मैले सेयर गर्ने युट्युबमा राखिसकेको छ। तर पनि यो क्वेसन चाहिँ तिमीले अब गर्न सक्नुपर्ने यत्तिकै पनि, किनभने हेर त यो बललाई चाहिँ वालमा स्ट्राइक फालेको छ, बललाई चाहिँ वालमा फालेर बल चाहिँ रिबाउन्ड भएको छ भने तिम्रो लाइन अफ कन्ट्याक्ट ए वाल कि अघि जस्तै वाइ एक्सिस नै हुने भयो। अघि हामीले जे गऱ्यो सिम्पल लाइन अफ कन्ट्याक्ट वाइ एक्सिस नै हुने भयो, लाइन अफ इम्प्याक्ट भनेको एक्स एक्सिस नै हुने भयो भनेको। यो केसमा चाहिँ सिम्पल तिम्रो चाहिँ अघि चाहिँ भिएएक्स र भी भनेको दुइटै बलको चाहिँ हामीले चाहिँ एक्स कम्पोनेन्ट निकाल्नु परेको थियो। अहिले त यो वाल त मुभ गर्दैन भनेपछि तिमीले चाहिँ के निकाल्नु पऱ्यो, सिम्पल बलको मात्र निकाल्नु पऱ्यो। एक्ज्याक्टली सेम हो है, गर्ने काम एक्ज्याक्टली सेम हो, केही फरक नै छैन। त्यही पनि के अप्ठ्यारो लाग्यो भनेपछि तिमीले यो क्वेसन नम्बर 3 को लागि पनि युट्युब च्यानलमा चाहिँ यसको सोल्युसन हालिसकेको छु मैले गरेर है, त्यो पनि हेर्दा हुन्छ भनेपछि। अब क्वेसन नम्बर 1 हेर है। क्वेसन नम्बर 1 मा के छ भनेपछि पार्टिकल ए अफ मास 1 kg एट इनिसियल भेलोसिटी भी नट दिएको छ। यो त पार्टिकल ए स्ट्राइक्स पार्टिकल बीलाई मार्च चाहिँ ठोकिन्छ, द भेलोसिटी बिकम्स भनेको फाइनल भेलोसिटी कति देखा यति दिएको छ। इनिसियल भेलोसिटी यति दिएको छ, फाइनल भेलोसिटी यति दिएको छ, टाइम अफ इन्काउन्टर भनेको 10 मिलिसेकेन्ड्स भनेर दिएको छ, टाइम चाहिँ 10 मिलिसेकेन्ड्स भनेर दिएको छ। अब वाट एभरेज फोर्स वाज एक्जर्टेड अन द पार्टिकल भनेर भन्छ नि। आज अर्को चाहिँ वाट इज द चेन्ज इन लिनियर मोमेन्टम हेर है भनेको सिम्पल चेन्ज इन लिनियर मोमेन्टम भनेको मास इन्टु फाइनल भेलोसिटी माइनस मास इन्टु इनिसियल भेलोसिटी भयो। दुईवटा भेलोसिटी दिएको छ, मास इन्टु फाइनल भेलोसिटी र मास इन्टु इनिसियल भेलोसिटीलाई चाहिँ तिम्रो घटाइदियो भने चाहिँ यसको चाहिँ तिम्रो के आउँछ भनेपछि के आउँछ यसको यो केसमा भनेको मास इन्टु फाइनल भेलोसिटी र मास इन्टु इनिसियल भेलोसिटी गऱ्यो भने यो चेन्ज इन लिनियर मोमेन्टम आउँछ। हो त्यो चेन्ज इन लिनियर मोमेन्टम भनेको फेरि के हो, इम्पल्स हो। इम्पल्स भनेको चाहिँ के हो, फोर्स इन्टु टाइम हो। त्यो टाइमले मल्टिप्लाई गर्यो भने चाहिँ तिम्रो फोर्स आउँछ। यो क्वेसन पनि खासै सोध्ने खालको क्वेसनमा पर्दैन, किनभने एकदम छोटो र एकदम धेरै इजी पर्छ। इजी हुने हुनाले चाहिँ सोध्दैन, त्यही पनि यो सोधिराख्ने बुकमा चाहिँ छ यो क्वेसन। त्यही भएर चाहिँ मैले यो बुकबाट सोधिराख्ने खालको बुकमा चाहिँ भएको हुनाले चाहिँ मैले यसलाई चाहिँ इन्क्लुड गरिदिएको छु। यो क्वेसनको पनि मैले खासमा क्लासमा यति सजिलो क्वेसन चाहिँ क्लासमा के गरेर राख्नु होइन, सिम्पल खालको क्वेसन छ। त्यही पनि तिमीलाई केही गाह्रो भयो यो क्वेसनको पनि तिम्रो चाहिँ सोल्युसन चाहिँ मैले गरेर राखिदिएको छु त। भनेपछि हामीसँग इम्प्याक्टको क्वेसन चाहिँ लगभग सक्यो भन्न खोजेको कि मैले तिमीलाई चाहिँ सबै क्वेसन। यो क्वेसन नम्बर 1 पनि सक्यो, क्वेसन नम्बर 3 पनि सक्यो, अनि क्वेसन नम्बर 6 त हामीले भर्खर गरियो नै। क्वेसन नम्बर 7 जे गरियो त्यही नै हो, थोरै डाटा मात्रै चेन्ज गरेको। क्वेसन नम्बर 8 मा हेर, क्वेसन नम्बर 8 पनि म तिमीलाई भर्खर बुझाइदिइहाल्छु। क्वेसन नम्बर 8 मा चाहिँ के छ भने क्वेसन नम्बर 8 मा एक्ज्याक्टली के समस्याको कुरै भने यो यसको पनि सोल्युसन छ युट्युबमा हेर चाहियो भने, तर सकेसम्म पहिला चाहिँ आफै गर्न खोज, त्यसपछि बल्ल सोल्युसन हेर है। यो भनेको चाहिँ तिम्रो डाइरेक्ट इम्प्याक्ट हो भनेको सिम्पल एउटै डिरेक्सनमा छ भने अघि गरेको क्वेसनमा चाहिँ हामीले त्यो जानेरबाट चाहिँ लाइन अफ कन्ट्याक्टबाट गर्यो नि, लाइन अफ कन्ट्याक्ट भन्दा तल जे गर्यो एक्ज्याक्टली त्यही लाइन अफ इम्प्याक्ट गर्न पर्न। यहाँनिर लाइन अफ इम्प्याक्टमा भेलोसिटी नै छैन, लाइन अफ इम्प्याक्टमा भेलोसिटी छैन भने लाइन अफ इम्प्याक्ट गर्न परेन, लाइन अफ कन्ट्याक्टको मात्र गर्ने भनेको तिम्रो यो क्वेसनको यो टपिकबाट चाहिँ एसाइनमेन्टमा चाहिँ तीन-चारवटा क्वेसन थपियो कि भनेको चाहिँ यो क्वेसन नम्बर 8 चाहिँ थपियो। मैले फेरि भन्दैछु है, तिमीले चाहिँ पहिला चाहिँ आफै ट्राई गर र भेरिफाई गर्ने चाहिँ भिडियो ट्युटोरियल हेर, सबैको भिडियो ट्युटोरियल बनाइसकेको छ मैले भनेको चाहिँ सबै गर्ने कुरा हुँदैन ल अब क्लासमा। हजुर यो जस्तो यो भेलोसिटी दुईटा बलको डिफरेन्ट छ नि सर होइन, जस्तो यो त तीनटा केस जस्तो युक्तिसँग जाने केस अनि एउटै डिरेक्सन र अपोजिट डिरेक्सनमा जाने केस जुन हेर्नु छ नि त्यो भेलोसिटी भ्यालु निकालिसकेपछि लास्टमा हेर्ने चाहिँ यो त्यतिकै नै भन्न सकिन्छ। जस्तो यसको ग्रेडर छ नि त, पहिला 20 मिटर पर सेकेन्ड, यसलाई के लस होला यसलाई ट्रान्सफर गर्ला अनि त्यस पछाडि अनि एन्सर निकालिसकेपछि थाहा हुन्छ कि तिम्रो क्वेसन बुझेँ मैले। तिमीले चाहिँ दुईवटा मैले कुरा भन्छ है, भाइले सोधेको क्वेसन पनि म अरूलाई पनि बुझाइदिन्छु है, अरूले नसुनेको भए। भाइले चाहिँ क्वेसन नम्बर 8 मा चाहिँ के सोधेको भने जस्तै सुरुमा चाहिँ भेलोसिटी अफ ए इज ट्राभलिङ द पार्टिकल इज ट्राभलिङ विथ हायर भेलोसिटी 20 मिटर पर सेकेन्ड एन्ड बी इज ट्राभलिङ विथ लोवर भेलोसिटी है, हामीसँग चाहिँ फरक मास छ। यस्तो केसमा चाहिँ इम्प्याक्ट भइसकेपछि यो दुईवटा पार्टिकल भनेको एउटै डिरेक्सनमा पनि ट्राभल गर्न सक्छन् अथवा चाहिँ फरक डिरेक्सनमा पनि एमा ठोक्यो के बीमा ठोकिएपछि बीमा इम्प्याक्ट भइसके पछाडि चाहिँ ए भनेको फेरि फिर्ता आउन पनि सक्छ अथवा चाहिँ सँगसँगै ट्राभल गर्न पनि सक्छन् भन्ने कुरा है। सँगसँगै ट्राभल गर्ने केस त मैले तिमीलाई पर्फेक्टली प्लास्टिक केस क्वेसन नम्बर बीमा सोधेकै छु होइन, त्यो निस्किन्छ। इलास्टिक केसमा चाहिँ भनेको सँगसँगै ट्राभल नगर्ने केसमा चाहिँ तिम्रो चाहिँ जे सपोज गरे पनि हुन्छ। तिमीले इनिसियली चाहिँ मैले चाहिँ तिमीलाई त्यो गराएको न्युमेरिकलमा मैले त्यो यही न्युमेरिकल एक्ज्याक्टली यही न्युमेरिकल भिडियोमा गराएको छु। त्यो गराएको न्युमेरिकलमा चाहिँ बोथ पार्टिकल्स मुभ एलोङ द सेम लाइन, अहिले जुन डिरेक्सनमा मुभ गरिरहेको नि त्यही डिरेक्सनमै मुभ गर्छ। तिम्रो चाहिँ इम्प्याक्ट पछि पनि त्यही डिरेक्सनमा नै मुभ गर्छ भन्ने सपोज गरेर चाहिँ मैले गराएको छु।
भनेको चाहिँ त्यहाँनिर गरेको छु। तिमीले चाहिँ मैले अब तिम्रो एन्सर सुन है, इनिसियली पखाइ तिम्रो एन्सर म बोर्डमै लेखिदिन्छु। अर्का त मैले यसको त तिम्रो सायद कहाँनिर छ, सायद हुनुपर्ने है, कहाँनिर छ भने चाहिँ हुनुपर्ने। मैले त्यो भिडियो गर्नुलाई इनिसियली चाहिँ तिमीले चाहिँ दुईटै पार्टिकल एउटै डिरेक्सनमा भिए पनि एउटै डिरेक्सनमा मुभ गर्छ, भिबी पनि एउटै डिरेक्सनमा मुभ गर्छ भने सपोज गर्यौ र चाहिँ सपोज गरेर चाहिँ काम गर्यौ भने तिम्रो चाहिँ त्यसबाट चाहिँ पछि भ्यालु चाहिँ तिम्रो पोजिटिभ आयो भने त्यही डिरेक्सनमा मुभ गर्दो रहेछ, पछि तिम्रो भिए र भिबीको भ्यालु नेगेटिभ आयो भनेदेखि चाहिँ अपोजिट डिरेक्सनमा मुभ गर्दो रहेछ भन्ने चाहिँ कुरा हाम्रो प्रुभ हुन्छ कि यहाँनिर चाहिन्छ। भनेपछि मैले त्यो सायद क्वेसनै छ होला कि पर्ख है, मैले इरेज नगरेको भए हुनुपर्ने हो, इरेज गरेर मैले यही हो। त्यो भनेको चाहिँ मैले यही क्वेसन हो, मैले त्यो ट्युटोरियल बनाउने बेलामा चाहिँ यहाँ लेखेको होइन। जस्तो चाहिँ बिफोर इम्प्याक्ट चाहिँ दुइटै भेलोसिटी यता भनेर मानेको छु नि मैले है, भनेको आफ्टर इम्प्याक्ट चाहिँ मैले भेलोसिटी ए पनि यतै जान्छ भनेर माने कि, मेरो एजम्सन चाहिँ भेलोसिटी ए पनि यतै जान्छ भन्ने छ, भेलोसिटी बी पनि यतै जान्छ भन्ने छ। यस्तो गरेर नि सोल्युसन गर्न सजिलो हुन्छ, काम गर्न चाहिँ सजिलो हुन्छ, फर्मुला चाहिँ सजिलो आउँछ। केही फरक चाहिँ पर्दैन, तिमीले माइनसै मान्यो भने पनि यतै जान्छ भनेर मान्यो भने पनि केही फरक चाहिँ पर्दैन। तर चाहिँ मैले चाहिँ भेलोसिटी ए पनि यतै जान्छ, भेलोसिटी बी पनि यतै जान्छ भनेर माने। इन केस चाहिँ यो उल्टो रहेछ, त्यस्तो हुँदो रहेनछ। त्यस्तो नभएर चाहिँ साँच्चीकै चाहिँ के हुँदो रहेछ, ए चाहिँ यता जाँदो रहेछ, बी चाहिँ यता जाँदो रहेछ भनेपछि तिम्रो चाहिँ पछि एन्सर निस्किने बेलामा चाहिँ भिए ड्यासको भ्यालु नेगेटिभमा आउँछ क्या। भने तिमीले चाहिँ सुरुमा एजम्सन चाहिँ यता जान्छ भनेर गऱ्यौ, सुरुमा एजम्सन चाहिँ तिमीले यता जान्छ भनेर गऱ्यौ, तर पछि चाहिँ भिए ड्यासको भ्यालु नेगेटिभ आयो भने त्यो भिए ड्यास भने चाहिँ लेफ्ट साइडतिर जाँदो रहेछ भन्ने बुझिन्छ। अब तिमीलाई चाहिँ होइन, तिमी चाहिँ लेफ्ट साइडतिर जान्छ भनेर एज्युम गरेको सुरुमै लेफ्ट साइडतिर जान्छ भनेर एज्युम गर्दै गर्दा फेरि हामीले साइन कन्भेन्सन त पुरै फलो गरेर काम गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमै लेफ्ट साइडतिरै जान्छ भनेर एजम्सन गरेर काम गऱ्यो भने पनि पछि लेफ्ट साइडतिर जाँदो रहेछ भने त पोजिटिभ आउँछ, लेफ्ट साइडतिर नभएर राइट साइडतिर जाँदो रहेछ भने पनि त्यो के आउँदो रहेछ, नेगेटिभ आउँछ। त्यही भएर कुनै एउटातिर जान्छ भनेर एज्युम गर पहिला कुनै एउटातिर जान्छ भनेर एज्युम गर। भनेको लगभग हेर न, मैले सिम्पल हेर्ने हो कि, जस्तै ए भनेको 20 मिटर पर सेकेन्ड हिँडिरह, मास पनि हाफ जस्तो छ नि त होइन, अनि बी भन्ने चाहिँ तिम्रो 10 मिटर पर सेकेन्ड हिँडिरह, मास चाहिँ यसको डबल जस्तो छ भनेपछि जे भए पनि फर्किनलाई चाहिँ अलिकति भेलोसिटी धेरै छ नि त, फर्किँदैन होला भन्ने एजम्सन गरेर गरेको। यो मास ठुलो, जस्तै बीको मास धेरै हुन्थ्यो भने बीको मास अझै 20-25 केजी 30 केजी यति हुन्थ्यो भने फर्किन्थ्यो होला कि, यतैतिर फर्किन्थ्यो होला होइन। हो त्यो चाहिँ जुन डिरेक्सन मान्दा पनि हुन्छ, केही फरक पर्दैन। तर तिम्रो सुरुमा एजम्सन गर्ने बेलामा तिमीलाई थाहा हुँदैन, तिम्रो क्वेसन चाहिँ कति बेला थाहा हुन्छ भन्ने हो। सुरुमा एजम्सन गर्ने बेलामा चाहिँ थाहा हुँदैन, तिमीले एज्युम गर्ने हो। फाइनल एन्सर आइसके पछाडि चाहिँ तिम्रो एजम्सन चाहिँ ठिक छ कि छैन भन्ने कुरा आउँछ क्या। हो त्यति हो है। त्यति भए पछाडि चाहिँ यो क्वेसनहरू गर्न सक्थ्यो। तिम्रो एन्सर त्यो सोधेको क्वेसनको एन्सर पायो बाबु? सर हजुर, त्यो एन्सर निक्लिसकेपछि नै थाहा हुने हुन्छ, डिरेक्सन माइनस डाइरेक्ट थाहा हुन्छ कि मासलाई हेरेर भन्नु क्रस चेक गर्न सकिन्थ्यो नि त, डाइरेक्ट यसो भन्न सकिने भयो। होइन लगभग तिम्रो अलिकति दिमाग लगाउने हो क्या। जस्तै हेर त, यो दुइटा मास चाहिँ यो आइडेन्टिकल मास छ भने चाहिँ अभियसली पनि अघि हामीले जसरी जान्छ भने त्यही डिरेक्सनमा जान्थ्यो नि त, त्यही भएर सबै भ्यालु हाम्रो पोजिटिभ आयो नि होइन। यो डिरेक्सनमा पनि फर्किने हो, तर यो डिरेक्सनमा चाहिँ एउटै डिरेक्सनमा हिँड्छ क्या। तिम्रो चाहिँ यो गिभन डाटाको लागि चाहिँ एउटै डिरेक्सनमा हिँड्छ। मैले डाटा चेन्ज गराउँदा तिमीलाई एसाइनमेन्टमा दिने बेलामा चाहिँ के समस्या भएन होइन। तर चाहिँ सुरुमै चाहिँ तिम्रो मासहरू अलिकति प्र्याक्टिस धेरै गऱ्यो भने ल यति मासमा चाहिँ यता फर्केला भन्ने जस्तो गर्न सकिन्छ। तर सुरुमै चाहिँ थाहा हुँदैन, सुरुमै चाहिँ एज्युम नै गर्ने हो, पछि एजम्सन नै पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने कुरा हो है। ल त्यसपछि अब हामी अर्को न्युमेरिकल गरौँ। अब अरू चाहिँ सबै नयाँ हामीले गर्छौँ है क्लासमा नआएको है। भनेपछि कुन गरौँ त? मैले यसरी रिफर भनेर भिडियोको लिङ्कै राखिदिएको छु। भनेपछि यो क्वेसन गर्नुपर्छ हामीले। यो क्वेसन पनि एकदम इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट छ नि। आएर यही मैले जुन 10-11 क्वेसन बनाएको छु, यही क्वेसनबाट एउटा क्वेसन आउने एक्जाममा। अलिअलि फरक हुनसक्छ तर यस्तै क्वेसनबाट आउने हो। भनेपछि एउटा क्वेसन यही गरौँ न त। भनेपछि कन्जर्भेसन लिनियर मोमेन्टम पनि छ, फोर्स भनेको यहाँनिर इनर्जी वर्क इनर्जी प्रिन्सिपल पनि छ, सबै छ। ल यही गरौँ ल। यो क्वेसन साह्रो है, मैले उतै लैजान्छु यो क्वेसनलाई। ल साह्रो त मैले अब चाहिँ त्यो उवाला के भन्छ बलहरू इम्प्याक्ट हुनेवाला क्वेसन चाहिँ
त्यति नै गरेँ। अब त्यहाँ भिडियो ट्युटोरियलमा मलाई तिमीलाई दिएको सबै न्युमेरिकलहरू गरिदिएको छु है, त्यो भएर चाहिँ त्यता पनि हेर्ने गर। ल यो क्वेसन साह्रो त भ्यान्छ आज, केही गाह्रो छैन। तिमीले हेर्न पऱ्यो भने मैले अलिकति त्यो च्यानलमा पनि सजिलो बनाइदिएको छु। त्यो च्यानलमा गएर चाहिँ प्लेलिस्टमा जाऊ, अनि प्लेलिस्टमा गएर चाहिँ ठ्याक्कै यो च्यानलको यही च्याप्टरको नाम नै छ तिम्रो काइनेटिक्स अफ पार्टिकल इनर्जी एन्ड मोमेन्टम मेथड्स भन्ने। ठ्याक्कै त्यो भित्र गयो भने सबैहरू छ है, त्यहाँ गर्दा पनि हुन्छ। नत्र मैले क्लासमै गरिहाल्छु हामी गर्नु। यो क्वेसन एकदम राम्रो खालको क्वेसन छ। तिम्रो यसमा कन्जर्भेसन अफ मोमेन्टमको केस पनि जुन हामीले इम्प्याक्टलाई पढ्यो त्यो कन्जर्भेसन अफ मोमेन्टम पनि आउँछ। तिम्रो चाहिँ कन्जर्भेसन अफ इनर्जी पनि आउँछ, हामीले कन्जर्भेसन अफ इनर्जी पढ्यो नि, कन्जर्भेसन अफ इनर्जी पनि आउँछ। त्यसो भएर चाहिँ तिम्रो कन्जर्भेसन अफ के आउँछ, इनर्जी पनि आउँछ, मोमेन्टम पनि आउँछ, र तिम्रो वर्क इनर्जी प्रिन्सिपल भनेर गर्थ्यो नि हामीले, हो त्यो वर्क इनर्जी प्रिन्सिपल पनि आउँछ है। तिनवटा आउने हुनाले यो एकदम राम्रो क्वेसन छ। यहाँ कसैले चाहिँ यसलाई थोरै एडिट गरेर यहाँनिर स्प्रिङ हालिदिएर हुन्छ है। त्यो स्प्रिङ चाहिँ फेरि त्योसँग चाहिँ स्प्रिङको चाहिँ फोर्स वर्क डन ड्यु टु स्प्रिङवाला केस राखेर गर्नुपर्छ। त्यस्तो आयो भने मैले लास्टमा बुझाइदिउँला। ल साह्रै होला, सार्दै गर, म क्वेसनको बारेमा यसो बुझाउँदै नि गर्छु है। यहाँ हेर्दा खासमा ए र बी भने एउटै पार्टिकल होइन है, त्यो पनि बुझिराखौँ है। ए भन्ने फरक पार्टिकल हो, त्यहाँ देखाएको बल डल्लो, त्यही भएर मैले रातो रातो रङले फेरि डार्क कलर गरेको छु। ए भन्ने छुट्टै पार्टिकल हो, बी भन्ने छुट्टै पार्टिकल हो। तिम्रो चाहिँ त्यहाँनिर चाहिँ ए भन्ने पार्टिकललाई चाहिँ त्यो सुरुको यो फर्स्ट पार्टिकल, यो पार्टिकल भनेको ए र बी पनि लोकेसन देखाएको। यो माथिको पार्टिकल चाहिँ 0.5 केजीको छ, तलको 0.4 केजीको छ। यो एलाई भनेको माथिको स्पियरलाई चाहिँ माथि यो 0.5 केजीको स्पियरलाई चाहिँ हामीले यो पोइन्टबाट रिलिज गऱ्यौँ के, यो पोइन्टबाट रिलिज गर्यो। यो फ्रिक्सनले सर्फेस छ है, इज फ्रम रेस्ट स्ट्राइक्स द स्टेसनरी प्लेट अफ मास 0.4 केजी एस सोन है। यो जुन चाहिँ भनेको यो चाहिँ यसमा चाहिँ हाम्रो केही फ्रिक्सन छैन, यो चाहिँ यसरी घुम्ने नै हो भने चाहिँ हामीले चाहिँ एउटा न्युमेरिकल भन्दा पनि थ्योरीमा पनि बुझाएको थियो, कन्जर्भेसन लिनियर मोमेन्टम पनि बुझाएको थियो। जस्तै यो पार्टिकलमा यहाँ हुने बेलामा यसको काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी कति हुन्छ,
त्यो चाहिँ यहाँनिर पनि त्यति नै हुन्छ र कन्जर्भेसन अफ इनर्जी भनेर पढाएको थियौँ नि हामीले है। भनेपछि यो चाहिँ फर्स्ट केसमा चाहिँ त्यो पार्टिकल 0.5 केजीको पार्टिकल चाहिँ पोजिसन एदेखि पोजिसन बीमा जाँदाखेरि चाहिँ इनर्जी कन्जर्भ हुन्छ है। मैले भने 0.5 केजी पार्टिकल हेरेर त मैले पहिला बुझाउँछु अनि कोही न्युमेरिकललाई पार्टिकल भनेको पोजिसन एदेखि बीमा जाँदाखेरि चाहिँ के हुन्छ त्यो चाहिँ कन्जर्भेसन अफ इनर्जी लगाउने हामीले। कन्जर्भेसन अफ इनर्जी लगाएर चाहिँ त्यो बीमा जाँदाखेरि चाहिँ कति भेलोसिटीले गर्दा जान्छ त कन्जर्भेसन अफ इनर्जी लगाउने। कन्जर्भेसन इनर्जी लगाए पछाडि चाहिँ यो बीमा पुग्ने बेलामा चाहिँ यसको भेलोसिटी कति हुन्छ भन्ने आउँछ। भनेपछि भेलोसिटी अफ 0.5 केजी पार्टिकल एट बी भन्ने हामीले यहाँ निकाल्न सकिन्छ। ल अब चाहिँ त्यसपछि क्वेसन कस्तो बन्छ हेर त ठ्याक्क बी भन्ने त यहाँनिर आउँदा त्यो यसरी होरिजन्टल ट्राभल गरेर हुन्छ। बी भन्ने यो 0.5 केजीको पार्टिकल भयो 0.5 केजीको पार्टिकल भयो यो चाहिँ 0.4 केजीको पार्टिकल छ 0.4 केजीको पार्टिकल छ। भनेपछि यो बी भन्ने पोइन्टमा ठोकिँदाखेरि चाहिँ यो हाम्रो ट्राभल गरेको भेलोसिटी त भी निस्क्यो नि त हाम्रो है यही हो भेलोसिटी निस्क्यो। अब भनेको यो इम्प्याक्टको क्वेसन भयो कि अब चाहिँ इम्प्याक्टको क्वेसन भयो। अब चाहिँ यो इम्प्याक्ट भयो यसलाई चाहिँ कन्जर्भेसन अफ के गर्ने लिनियर मोमेन्टम गरेर गर्ने के हो डाइरेक्ट इम्प्याक्ट हो है अब्लिक इम्प्याक्ट होइन। कन्जर्भेसन अफ मोमेन्टम गरेर गर्नु पर्यो यसमा कन्जर्भेसन अफ मोमेन्टम कन्जर्भेसन अफ मोमेन्टम गरिसके पछाडि चाहिँ ए भन्ने पार्टिकलले र बी भन्ने पार्टिकलले पनि एउटा ए भन्ने पार्टिकललाई ए भन्ने पार्टिकल होइन है ए र बी लोकेसन हुने 0.5 केजीको पार्टिकल र 0.4 केजीको पार्टिकल 0.5 केजीको पार्टिकलको फाइनल भेलोसिटी लेस चाहिँ 0.5 ड्यास हो अनि बीको चाहिँ लेस चाहिँ 0.4 ड्यास हो। यसरी चाहिँ फाइनल भेलोसिटी आउँछ यिनीहरूको हो। यिनीहरूको यसरी फाइनल भेलोसिटी आयो भने यो आएको फाइनल भेलोसिटी चाहिँ के गर्न युज गर्ने हामीले यसको फाइनल लोकेसन निकाल्नु भने चाहिँ फाइनल पोजिसन भनेपछि हेर त म्यू भनेको दिएको छ भनेपछि यसले यो फ्रिक्सनल फोर्सले वर्क गर्छ। फ्रिक्सनल फोर्सले वर्क कति गर्छ फोर्स इन्टु डिस्टेन्स चाहिँ वर्क गर्छ। फोर्स कति हुन्छ म्यू टाइम्स नर्मल रियाक्सन हुन्छ। हामीले फ्रिक्सन त पढ्दै नि है म्यू टाइम्स नर्मल रियाक्सन हुन्छ। यो नर्मल रियाक्सन चाहिँ वेटबाट आउँछ निकाल्नुलाई होइन। अनि यो एक्स भनेको चाहिँ वर्क डन भयो। यसको इनर्जी भनेको यो वर्क डन भनेको चाहिँ कति हुन्छ चेन्ज इन इनर्जी हुन्छ। चेन्ज इन इनर्जी चाहिँ यहाँ खासमा के छ काइनेटिक इनर्जी छ। भनेपछि यो 0.5 केजीको लागि लेखौँ पहिला 0.5 केजीको लागि चाहिँ यो लेख्नु पर्दैन तिमीले बुझाएको है भनेको 1/2 mv 0.5 को स्क्वायर भनेपछि यसबाट के आउँछ यो एक्स आउँछ। यस्तै गरेर 0.4 केजीको लागि पनि त्यस्तै गरेर आउँछ। भनेपछि यहाँनिर हामीले तिनटै कन्जर्भेसन यो च्याप्टरमा पढेको हामीले तिनटै कन्जर्भेसनको कुरा है। कन्जर्भेसन अफ इनर्जी पनि लगाउनु पऱ्यो सुरुमा है कन्जर्भेसन इनर्जी लगाउनु पऱ्यो। अनि अर्को छ है मैले तिमीलाई चाहिँ त्यो यो न्युमेरिकल गरिसकेपछि भन ल। अनि अर्को चाहिँ कन्जर्भेसन मोमेन्टममा लाउनु पऱ्यो र त्यसपछि वर्क इनर्जी प्रिन्सिपल पनि लाउनु पऱ्यो। भनेपछि यहाँनिर यसको इनर्जी यो 8 पोइन्ट बीमा चाहिँ यो 0.5 केजी र 0.4 केजीको चाहिँ एउटा इनर्जी छ। कति छ इनर्जी 1/2 mv 0.5 स्क्वायर र 1/2 mv 0.4 स्क्वायर छ इन्डिभिजुअली है यति छ भने फाइनल पोजिसनमा चाहिँ यो इनर्जी चाहिँ केले चाहिँ खाइदिन्छ। दिस इनर्जी इज लस्ट इन डुइङ वर्क एगेन्स्ट फ्रिक्सन। दिस इनर्जी इज लस्ट इन डुइङ वर्क एगेन्स्ट फ्रिक्सन भनेको इन डुइङ वर्क एगेन्स्ट फ्रिक्सन द इनर्जी इज लस्ट। दिस इज द स्टेटमेन्ट अफ वर्क इनर्जी प्रिन्सिपल भनेको हामीले अन्तिममा यहाँ वर्क इनर्जी प्रिन्सिपल पनि लगाउँछौँ। त्यो चाहिँ यो क्वेसनमा चाहिँ सबै प्रिन्सिपल लागेको हुनाले चाहिँ यो म्याक्सिमम टाइम्स दिइराख्ने क्वेसनमा पर्छन् है। भनेको यहाँनिर कुनलाई चाहिँ बढी इम्पोर्टेन्ट भन्ने कुनलाई चाहिँ कम इम्पोर्टेन्ट भन्ने जस्तो हुन्छ कि सबै उस्तै खालको इम्पोर्टेन्टहरू हुन्छन् है। यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन मध्ये एउटा क्वेसन हो। ल यसमा हामीले तिनवटा कन्जर्भेसन लाउनु तिनवटा चिज लाउनुपर्छ। यो चिज थाहा भयो हामीलाई अब हामी भटाभट गर्न थाल्दा हुन्छ। ल ए भन्ने पोइन्टमा चाहिँ ड्याटम चाहिँ हामीले सुरुमा बी भन्ने पोइन्टलाई मान्यौँ ग्राउन्डलाई नै ड्याटम मानौँ। ड्याटम ग्राउन्डलाई मानिसके पछाडि चाहिँ तिमीले निकाल्न सकिहाल्छौ दुईटाको ए भन्ने पोइन्टमा पोटेन्सियल इनर्जी हुन्छ त्यो ए भन्ने पोइन्टबाट रिलिज गरेको हुनाले मैले क्वेसन एडिट गर्न सकिन्छ है। जस्तो सुन है क्वेसन चाहिँ एडिट गर्ने मान्छेले कसरी गर्छन् भने अब ए भन्ने पार्टिकललाई चाहिँ 0.5 केजीको पार्टिकललाई चाहिँ हामीले रेस्टबाट रिलिज गरेको छ। रेस्टबाट रिलिज नगरेर तिमीलाई चाहिँ पार्टिकल इज रिलिज विथ भेलोसिटी 5 मिटर पर सेकेन्ड दियो। केही ठुलो कुरो केही छैन। कन्जर्भेसन अफ इनर्जी गर्ने बेलामा ए भन्ने ठाउँमा पनि इनर्जी छ काइनेटिक इनर्जी भन्ने मात्रै बुझ्ने हो। म भन्छु त्यो कुरा पनि हामी जानेर आउँछ। त्यस्तो खालको क्वेसन पनि हामी आउँछ गर्न त धेरै क्वेसन यो च्याप्टरबाट गरिन्छ हामी न्युमेरिकलहरू हेरौँ है। ल लेख त ल लेख आफूले पनि गर्दै गर लेख्दै पनि गर। भने कुन भनेको यहाँ थोरै हामी कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। बी भन्ने पार्टिकललाई ठाउँलाई ड्याटम मान्ने भने ए भन्ने चाहिँ कति हाइटमा छ भने त हाइट त चाहिन्छ नि हामीलाई है। हाइट यो हेर त हाइट कति हाइटमा छ भन्ने कुरा निकाल्नुपर्छ। त्यो हाइटमा कति हाइटमा छ निकाल्न सकिन्छ। निकाल्दा तर कति आउँछ
यो हामीले यहाँ थोरै कन्स्ट्रक्सन गर्नुपर्ने हुन्छ। त्यसो चाहिँ यो है भनेको चाहिँ खासमा हामीले पोटेन्सियल ए भन्ने पोइन्टको पोटेन्सियल इनर्जी त ए भन्ने पोइन्टको पोटेन्सियल इनर्जी त यो बी भन्ने ओरिजिन अथवा सरी डाटो मान्यो भने बी भन्ने पोइन्टलाई डाटो मान्यो भने यो हाइटले दिने हो नि त। यो हाइटले यो हाइट निकाल्नु पऱ्यो कि हामीले। त्यो हाइट कसरी निकाल्ने भने हेर त यसरी निकाल्न सक्छ होला निकाल्नु त। यो कति छ आर भनेको 0.25 छ भनेको यो एलको भ्यालु अथवा आरको भ्यालु 0.25 हो। एलको भ्यालु अथवा आरको भ्यालु चाहिँ कति हो 0.25 हो। 0.25 हो भने यो चाहिँ राइट एङ्गल ट्रायङ्गल हो है त। यो एङ्गल चाहिँ 30 डिग्री हो भने यो एङ्गल पनि 30 डिग्री हो कि न 30 डिग्री हो भनेपछि चाहिँ यो भ्यालु हामी चाहिँ यहाँनिर मैले बी यो पोइन्टलाई बी माने भने यो पोइन्टलाई बी ड्यास मानौँ। यसलाई चाहिँ सी मानौँ न के गरेर मान्दैमा त है। भनेको बी ड्यास सी भने के हुन्छ र त बी ड्यासदेखि सीको डिस्टेन्स भनेको कति हुन्छ sin 30 भनेको बी ड्यास बाई sin 30 भनेको बीसी ड्यास बाई कति हुन्छ बी ड्यास सी बाई यही आर नै हुन्छ है 0.25 आर नै हुन्छ 0.25 अथवा आरको ठाउँमा यहाँ लेखे पनि हुन्छ। भनेपछि बी ड्यास सी भनेको के हुँदो रहेछ त sin 30 टाइम्स आर हुँदो रहेछ। भनेपछि बी ड्यास सीको भ्यालु निकाल्दा कति आउँछ बी ड्यास सीको भ्यालु sin 30 टाइम्स आर भनेको त 0.2 भनेको 0.12 12.5 होइन 125 मिटर होला बी ड्यास सी। भनेपछि अब बी ड्यास सी चाहिएको त हामीलाई होइन हामीलाई चाहिएको बी टाइम्स बी ड्यास हो। भनेपछि बी ड्यास भनेको चाहिँ कति हो त भने बी ड्यास भनेको हेर त कति आउँछ यो टोटल यहाँदेखि चाहिँ यहाँ सीसम्म चाहिँ हामीले कति हो हामी यो यसको सेन्टरदेखि चाहिँ माथिसम्म चाहिँ रेडियसकै भ्यालु हुन्छ किनभने सर्कुलर पाथ हो यो। यहाँदेखि माथिसम्म चाहिँ रेडियस नै हुन्छ 0.25 हुने भयो। 0.25 माइनस बी ड्यास सीको भ्यालु कति छ 0.125 0.125 भनेपछि यसको भ्यालु 0.125 मिटर आउने भयो। ल बी इन्टु बी ड्यासको भ्यालु चाहिँ 0.125 मिटर आउनु भयो। भनेपछि हामीले बी भन्ने पोइन्टलाई चाहिँ डाटा मान्दाखेरि चाहिँ ए भन्ने पोइन्टको टोटल इनर्जी कति हुन्छ भन्दा मलाई ल कति हुन्छ ए भन्ने पोइन्टको टोटल इनर्जी ल हेर है। अब भनेको फ्रम लेख फ्रम लोकेसन ए टु बी फर 0.5 केजी पार्टिकल भनेर लेख। अनि यसमा चाहिँ टोटल इनर्जी टी भनेको टोटल इनर्जी हो एट ए इजिकल टु टोटल इनर्जी एट बी लेख। टोटल इनर्जी एट ए चाहिँ कति हुन्छ टोटल इनर्जी एट बी चाहिँ कति हुन्छ यो पनि गरौँ ल गर त। अब ए भन्ने ठाउँमा चाहिँ यहाँनिर हामीले काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी नै हेर्ने हो है। काइनेटिक इनर्जी एट ए प्लस पोटेन्सियल इनर्जी एट ए इजिकल टु काइनेटिक इनर्जी एट बी प्लस पोटेन्सियल इनर्जी एट बी। ल यहाँनिर कुन भ्यालु हामीले भन्न सकिन्छ कुन भ्यालु निकाल्ने होला निकालेर त के हुन्छ रहेछ विचार गर त। काइनेटिक इनर्जी एट ए कति हो हो काइनेटिक इनर्जी रेस्टमा छ भनेपछि यो चिज अहिले 0 भयो। अब क्वेसनले चाहिँ के चाहिँ इडिट क्वेसनमा चाहिँ चेन्ज गर्न मिल्ने मान्छेहरूले भनेको यो चाहिँ यो चाहिँ सर्टेन भेलोसिटीमा ट्राभल गरिरहेको छ भनेको भए चाहिँ काइनेटिक इनर्जी पनि निकालिन्थ्यो हामीले। यो केसमा 0 भयो। अब निकालौँ पोटेन्सियल इनर्जी त एमजिएच हो। पोटेन्सियल इनर्जी भनेको एमजिएच हो। हामीले डाटम कुनलाई मानेको छ यो पोइन्टलाई ओरिजिनलाई चाहिँ यहाँनिर यो पोइन्टलाई डाटम मानेको छ भनेपछि यसको पोटेन्सियल इनर्जी भनेको एमजिएच हो। एम भनेको छ 0.5 जी भनेको 9.81 एच भनेको हेर त बीदेखि बी ड्यासको भ्यालु कति निकाल्यो हामीले 0.125 निकाल्यो 0.125 निकाल्यो इजिकल टु काइनेटिक इनर्जी एट बी हामीलाई थाहा छैन काइनेटिक इनर्जी एट बी त कति हो भनेको यसको बी चाहिँ काइनेटिक इनर्जी 1/2 एम हामीले भी 0.5 लेखौँ है भनेको भेलोसिटी अफ 0.5 भन्ने पार्टिकलको हो भन्ने मानेको है। भनेको चाहिँ 1/2 एम भी स्क्वायर भयो प्लस पोटेन्सियल इनर्जी त खासमा हाम्रो ओरिजिन यही हो। हामीले डाटम नै ए पोइन्टलाई मानेको छ र पार्टिकल कहाँनिर आइपुग्यो ए पोइन्टमा आइपुग्यो भने यहाँनिर यसको पोटेन्सियल इनर्जी कति भयो 0 हुने भयो। ल यहाँनिरबाट तिमीले मलाई भी 0.5 को भ्यालु कति चाहिँ निकाल्यौ त बाबु निकाल
सर बी भनेको त 0.4 को हैन र 0.4 गरे के भने बाबु काइन्ड इनर्जी एट बी भनेको त भेलोसिटी जुन युज गरेको छु मैले 1.75 आयो सर 1.75 त आउँदैन अब तिमीले सोधेको क्वेशन पहिला क्वेशन बुझाउ त के सोधेको तिमीले मलाई सर 1.56 हो एन्सर चाहिँ 1.56 हो हैन अर्को भाइले के सोधेको मलाई त्यो क्वेशन बुझाउ त बाबु बी मा जुन युज गर्दा तपाईको भेलोसिटी के बी मा अनि बी मा लिएको भेलोसिटी के भन त इक्वल 0.5 राख्नु भएको नि यति मैले 0.5 केजी को पार्टिकलको लागि भन्दा भी 0.5 भनेको भेलोसिटी अफ 0.5 केजी पार्टिकलको लागि भनेर एज्युम गरे हो के ए पोइन्टमै निकाल्दा ए पोइन्टकै हो बी भन्ने पोइन्टमा निकालेको हो हैन तर बी भन्ने पोइन्टमा पनि तिम्रो ए भन्ने पोइन्टमा त तिम्रो यसको भेलोसिटी छँदै छैन नि भेलोसिटी 0 छ त्यही भएर काइनेटिक एनर्जी 0 भयो यो पोइन्टमा बी भन्ने पोइन्टमा आउँदाखेरि चाहिँ यहाँ अर्को 0.4 केजी को अब्जेक्ट छ भन्ने चाहिँ यो अहिलेसम्म हामीलाई चाहिएन के अब जब हुन्छ तब चाहिँ हामीलाई त्यो 0.4 केजी को चाहिँ औचित्य आउँछ जस्तै तिम्रो यो ए भन्ने पार्टिकल चाहिँ बी भन्ने पोइन्टमा आइपुग्दाखेरि जस्तै 0.5 केजी को पार्टिकल यो बी भन्ने पोइन्टमा आइपुग्दाखेरि 0.5 केजी को फेरि पनि सुन है 0.5 केजी को पार्टिकल बी भन्ने पोइन्टमा आइपुग्दाखेरि यसको भेलोसिटी कति हुन्छ भनेर निकालेको मैले 0.5 केजी पार्टिकलकै भेलोसिटी भएको हुनाले चाहिँ भी 0.5 भनेर लेखेको यो भी 0.5 भनेको भेलोसिटी अफ 0.5 केजी पार्टिकल when it reach point B है लेखा छैन के पार्टिकलको नाम चाहिँ ए र बी भनेको पार्टिकल ए र पार्टिकल बी भने यो लोकेसन हो के ए भनेको लोकेसन हो बी भनेको लोकेसन हो के कोलिजन भएको छैन भयो मैले ल भएको भेलोसिटी 1.56 आयो हैन अब चाहिँ हेर त अब चाहिँ हामीसँग चाहिँ दुईटा पार्टिकल चाहिँ छन् एउटाको भेलोसिटी चाहिँ 0.56 छ अर्को अब चाहिँ ठ्याक्क के भयो भने हामीले फर्स्ट केस सक्यो फर्स्ट केस कन्जर्भेसन अफ मोमेन्टम वाला केस सरी कन्जर्भेसन अफ इनर्जी वाला केस सक्यो अब सेकेन्ड केसमा के आउँछ भने कन्जर्भेसन अफ लिनियर मोमेन्टम अथवा इम्प्याक्टको प्रिन्सिपल आयो के भनेको ए भन्ने पार्टिकल चाहिँ जो 1.56 सरी ए भन्ने 0.5 केजी को पार्टिकल चाहिँ 1.56 मिटर पर सेकेन्ड हिँडिरहेको छ र बी के अरे 0.4 केजी को पार्टिकल चाहिँ रेस्टमा छ इनिसियली अब इम्प्याक्ट पछि भनेको ठ्याक्कै तिमीलाई चाहिँ अघि मैले डाइरेक्ट इम्प्याक्टको केसहरू चाहिँ मैले अघि त्यहाँ गराइनँ नि त्यो यहाँ गराउनु छ है तिमीलाई फेरि मैले त्यही भएर चाहिँ उता गराइनँ भनेपछि यहाँनिर के हुने भयो भने मैले अरू सबै इरेज गरिदिएँ है त यो मैले इरेज गरिदिएँ मलाई नचाहिने चिजहरू तिमीले त कपीमा लेखेको छ होला म चाहिँ इरेज गरिदिन्छु भनेको यहाँनिर हेर त यो पनि सबै यो पनि फालिदिएँ भनेको मलाई चाहिने अब चाहिँ चाहिने भनेको यो भी 0.5 भनेको 1.56 मिटर पर सेकेन्ड छ अब कुरा कस्तो भयो भने तिम्रो चाहिँ ठ्याक्क अब चाहिँ मैले चित्रमा आउँछ है बी भन्ने लोकेसनमै हो है यो 0.5 केजी को पार्टिकल हो यसलाई पार्टिकल 1 भन्ने सपोज गऱ्यो भने तिमीले नामै दिन मन लाग्छ भने यो चाहिँ के छ हेर त 0.4 केजी को पार्टिकल छ हो यहाँनिर के भयो इम्प्याक्ट भयो इनिसियली यो कतिमा ट्राभल गरिरहेको हेर्दै भी 0.5 भनेको 1.56 मिटर पर सेकेन्डमा ट्राभल गरिरहेछ यो भी त 0 छ अब यसले चाहिँ यो चित्र बनाउँदा हुन्छ है यो बिफोर इम्प्याक्ट म एकछिनपछि बनाउँदा पस्छ नबनाऊ बिफोर इम्प्याक्ट चाहिँ यस्तो हुन्छ अब आफ्टर इम्प्याक्ट चाहिँ अघि भाइले मलाई क्वेसन सोधेको थियो अब कसरी थाहा हुन्छ त हामीलाई कुन डिरेक्सनमा मुभ गर्छ भन्ने ल थाहा छैन मैले के एज्युम गरिदिएँ भने यसो एज्युम गरेँ ल भनेको आफ्टर इम्प्याक्ट चाहिँ तिम्रो यो 0.5 केजी को पार्टिकल लेट्स से भी 0.5 ड्यास है भनेको ड्यास भनेको फाइनल भेलोसिटी भी 0.5 ड्यासको भेलोसिटीले यो डिरेक्सनमा मुभ गर्छ र 0.4 केजी को पार्टिकल चाहिँ फेरि पनि के गर्छ भने भी 0.4 ड्यासको भेलोसिटीले चाहिँ यो डिरेक्सनमा मुभ गर्छ मैले चाहिँ आफ्टर इम्प्याक्ट यस्तो हुन्छ भनेर एज्युम गरेँ मलाई थाहा छैन के हुन्छ नि भाइले चाहिँ कति बेला थाहा हुन्छ भनेर भन्थ्यो लास्टमा एन्सर आइज थाहा हुन्छ है अब के लेख्यो भने माथि यो फिगरभन्दा माथि चाहिँ के लेख्दियो भने भनेको फ्रम लेख्न पर्न माथि चाहिँ एट यस्तो लेखेर ड्युरिङ इम्प्याक्ट भनेर लेख न ड्युरिङ कोलिजन लेख अथवा ड्युरिङ इम्प्याक्ट भनेर लेख कोलिजन लेख अब यो केस भनेको के हो तिम्रो डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको केस हो
डाइरेक्ट सेन्ट्रल इम्प्याक्टको मैले सिम्बल एक्ज्याक्टली यही न्युमेरिकल पनि तिम्रो एसाइनमेन्टमा राखिदिएको छु हेर त ठ्याक्कै सेम नै लगभग भ्यालु मात्रै चेन्ज गरेर यो भ्यालु मात्रै चेन्ज गरेर है दुईटामा चाहिँ भ्यालु मात्रै चेन्ज गरेको सेम यही क्वेसन हो है। अब हेर यहाँ अब आफ्टर इम्प्याक्ट यसमा चाहिँ ल मलाई चाहिँ अब निकालिदेऊ त ल हामीलाई के दिएछ तिम्रो चाहिँ डाइरेक्ट एन्ड इलास्टिक भनेर कोलिजन चाहिँ डाइरेक्ट एन्ड इलास्टिक भनेर भने कोलिजन चाहिँ डाइरेक्ट एन्ड इलास्टिक भने इलास्टिक कोलिजन भनेपछि हामीलाई एउटा कोएफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु थाहा हुन्छ हैन त्यसै कोएफिसिएन्ट अफ रेस्टिट्युसनको भ्यालु थाहा भइसकेपछि आउँछ ल पहिला चाहिँ कन्जर्भेसन अफ लिनियर मोमेन्टम गरौँ पहिला के हुन्छ पहिला कन्जर्भेसन लिनियर मोमेन्टम गर त बाई कन्जर्भेसन अफ लिनियर मोमेन्टम लेख त ल बाई कन्जर्भेसन अफ लिनियर मोमेन्टम मैले दुईटालाई भनेको मैले यो डिरेक्सनलाई पोजिटिभ मान्छु है सधैँ मैले अब लेखिराख्दिनँ है म त्यो डिरेक्सनलाई पोजिटिभ मान्छु भनेर के भयो हेर त के हुन्छ m1 भनेको मास m1 भनेको छ m1 नै लेख मैले चाहिँ m1 v1 प्लस m2 v2 इजिकल टु m1 v1 ड्यास प्लस m2 v2 ड्यास हेर त m1 भनेको छ फर्स्ट पार्टिकलको मास भनेको 0.5 केजी छ इन्टु त्यो पार्टिकलको इनिसियल भेलोसिटी कति छ 1.56 मिटर पर सेकेन्ड छ 1.56 पोजिटिभै छ है यही डिरेक्सनमा भेलोसिटी भएको प्लस यो सेकेन्ड पार्टिकलको त इनिसियल भेलोसिटी छैन भनेपछि 0 छ इजिकल टु मास 1 भनेको फेरि अहिले पनि 0.5 नै हो मैले v1 ड्यासलाई चाहिँ v 0.5 ड्यास लेखेँ है त प्लस कि मैले यही डिरेक्सनमा सपोज गरेको छु पोजिटिभ पनि लेखेँ प्लस 0.4 केजीलाई चाहिँ मैले के लेख्छु भने v 0.4 ड्यास लेख्छु भनेपछि तिमीलाई के आयो इक्वेसन कस्तो खालको सिम्प्लिफाइड फर्म अफ इक्वेसन निकाल्दा कति आउँछ भनेको यो सिम्प्लिफाइड फर्म अफ इक्वेसन गऱ्यो भने तिमी चाहिँ यो चाहिँ कति आउँछ भने सिम्प्लिफाई पनि क्यासे त्यस्तो गरिराख्नु पर्न 0.5 v 0.5 ड्यास प्लस 0.4 v 0.4 ड्यास इजिकल टु चाहिँ समथिङ 0.78 आउँछ जस्तो लाग्छ मलाई हो 0.78 आयो क्वेसनले हेर्दा के भनेको छ हामीलाई ठ्याक्क इम्प्याक्टमा चाहिँ के गरेको हामीले यो चिज निकालिसके पछाडि चाहिँ कोएफिसिएन्ट अफ रेस्टिट्युसन हेरेको हेर्दै हेरेर भनेको कोएफिसिएन्ट अफ रेस्टिट्युसन के हुन्छ डाइरेक्ट एन्ड इलास्टिक भने इलास्टिकको लागि चाहिँ कोएफिसिएन्ट अफ रेस्टिट्युसन कति हो 1 हो भनेको फर इलास्टिक कोलिजन 1 हो है त्यो थाहा पाउनु पर्यो है त्यस्तो कुरा चाहिँ अस्ति पढेको हो फर इलास्टिक कोलिजन लेख फर इलास्टिक कोलिजन मैले अब फेरि फर इलास्टिक कोलिजन E इजिकल टु 1 मैले यताको मेट दिएँ ल अब E इजिकल टु 1 हुन्छ भनेपछि E भनेको फेरि के हो तिम्रो अब त्यही सिम्बल त्यही फर्मुलामै अडिक भएर बसे पनि हुन्छ होइन भनेदेखि तिमीले के भन्छ रिलेटिभ भेलोसिटी कन्सेप्ट लेखे पनि हुन्छ है मैले अहिले फर्मुलाबाट बुझाइदिएँ v2 माइनस v2 ड्यास माइनस v1 ड्यास बाई v1 माइनस v2 यसरी पढिन्छ नि हामीले होइन भनेपछि यो केसमा के भयो 2 भनेको 0.4 केजीको पार्टिकल हो र 1 भनेको 0.5 केजीको पार्टिकल हो त्यही सँग है भनेको v2 भनेको v 0.4 ड्यास माइनस v 0.5 ड्यास है फाइनल भेलोसिटी बाई v 0.5 माइनस v 0.4 और हेर त यो कोएफिसिएन्टको 1 हो इजिकल टु v 0.4 ड्यास माइनस v 0.5 ड्यास यो माइनस भनेको फर्मुला के हो है यो डिरेक्सनको के को होइन डिभाइड बाई v 0.5 कति छ 1.56 छ 1.56 छ माइनस v 0.4 भनेको त 0 छ भनेको माइनस v 0.4 भनेको 0 छ भनेपछि यहाँबाट फेरि हामीसँग अर्को इक्वेसन आयो त्यो अर्को इक्वेसन के हो निकाल ल भनेको तिम्रो चाहिँ इक्वेसन के आयो निकाल त फेरि पनि तिम्रो एउटा इक्वेसन आउँछ अनि त्यो दुईवटा इक्वेसन सल्भ गरेपछि चाहिँ तिम्रो v 0.5 ड्यास र v 0.4 ड्यास आउँछ क्या यसलाई सल्भ गऱ्यो भने यस्तो आउँछ क्या तिम्रो है भनेको के आउने भयो v 0.4 ड्यास माइनस v 0.5 ड्यास यो कसैलाई चाहिँ 0.4 0.5 लेख्न अप्ठ्यारो लाग्छ भने यो पार्टीको यसलाई चाहिँ यो 0.5 को चाहिँ 1 भन बीलाई चाहिँ 2 भन 1 2 लेखेर हुन्छ है त्यहाँ माथि सपोज गरेको भनेर लेख है मैले चाहिँ 0.54 नै लेखेर गराइदिएँ यसमा चाहिँ 1.56 हेर त तिमीसँग यसलाई चाहिँ इक्वेसन 2 मान है कति इक्वेसन नम्बर कति पुग्यो त्यति मान यहाँ चाहिँ 0.5 0.4 0.78 0.5 0.4 1.56 यो भनेको तिमीले सिम्पल क्याल्कुलेटरबाट सिमिल्टेनियस इक्वेसन सल्भ गर्न सक्छौ है सिधै 0.4 र 0.5 को भ्यालु आउँछ
के अरे सरी यो दुईटाको भ्यालु आउँछन् क्यालकुलेटरबाट सल्भ गर्यो भने म्यानुअली पनि सल्भ गर्न सकिन्छ किन म्यानुअली गर्ने क्यालकुलेट गर्ने भएपछि हैन ल गरेर दुईटाको भ्यालु निकाल्दा कति आउँछ ल 1.74 र 0.17 ल एउटा भ्यालु निकाल्यो अरु भ्यालु निकाल्दा त कति भी तिम्रो चाहिँ 0.5 ड्यास भने कति आयो भी 0.4 ड्यास भने कति आयो भनेको 0.173 र 1.733 आएको भयो मेरो जति आयो सर हो त्यति नै आउँछ है भनेको 0.173 कुनको 0.5 को 0.1 वाला 0.5 ड्यास हो यो चाहिँ मिटर पर सेकेन्ड आयो यो चाहिँ 1.173 मिटर पर सेकेन्ड आयो है ल यो लामो छ है न्युमेरिकल है खासमा धेरै गाह्रो त छैन तर लामो अझै पनि हाम्रो काम सकिएको छैन क्वेसनले अझै के सोधेको छ भने हामीलाई फाइनल पोजिसन सोधेको छ कि फाइनल हेरै अघि मलाई क्वेसन सोध्ने भाइलाई फेरि मैले भन्ने हेर त हामीले भी 0.5 को भ्यालु र भी 0.4 को भ्यालु पोजिटिभ नै आयो पोजिटिभ आएपछि अब चाहिँ बल्ल हामीलाई थाहा भयो हो रहेछ हामीले जे सपोज गरेको त्यही नै ठिक रहेछ यो 0.5 केजीको पार्टिकल पनि यही डिरेक्सनमा ट्राभल गर्दो रहेछ र 0.4 केजीको पार्टिकल पनि यही डिरेक्सनमा ट्राभल गर्दो रहेछ साँच्चै के रहेछ यो झुट बोलाएर हुन्छ हामीले हैन हामीले एजुम गरेको चाहिँ मिस्टेक रहेनछ भन्ने बल्ल थाहा भयो कि हामीलाई है भनेपछि यति बेला थाहा हुन्छ कि बल्ल अब यो भनेको हामीलाई चाहिँ के थाहा छ भनेपछि अब इम्प्याक्ट पछिको भेलोसिटी हो है भनेको भी 0.5 ड्यास र भी 0.4 ड्यास भनेको भेलोसिटी अफ द पार्टिकल 0.5 केजी एन्ड 0.4 केजी आफ्टर द इम्प्याक्ट हो अब आफ्टर द इम्प्याक्ट हो भने यहाँनिर अब यो कति डिस्टेन्स ट्राभल गर्छ भनेर चाहिँ वर्क इनर्जी प्रिन्सिपलबाट निकाल्ने हो ल मैले तिमीलाई भनिदिएँ वर्क काम गर्ने फ्रिक्सन भनेको काम गर्ने फोर्स भनेको फ्रिक्सनल फोर्सले हो फ्रिक्सनल फोर्सको भ्यालु कति हुन्छ हामीलाई थाहा छ कति फ्रिक्सनल फोर्स मैले तिमीलाई सम्झाउनु पर्छ कि थाहा छ फ्रिक्सनल फोर्सको बारेमा सम्झाउने होला है अलिअलि त थाहा होला अलिअलि सम्झाउने होला यस्तो हुन्छ है सजिलो तर लामो न्युमेरिकल छ यो खासमा 3टा न्युमेरिकल भ्याइन्छ कि एउटा क्लासमा यो चाहिँ लामो भयो नि त हाम्रो हैन अर्को पनि लामै थियो सम चाहिँ मैले दुईटा लामो गराएछ यस्तो है भनेको कुनै पनि पार्टिकल छ यो रफ सर्फेसमा मुभ गरिरहेछ भने यो कन्ट्याक्टमा आउनुपर्छ फेरि है यस्तो रहेछ मेरो ड्रइङ कहाँ गयो यो छैन यस्तै हेर है यो चाहिँ तिम्रो के बल छ कुनै पनि पार्टिकल यहाँ छ यो तिम्रो रफ सर्फेस है यसको चाहिँ कोएफिसिएन्ट अफ फ्रिक्सन तिम्रो म्यू छ अब स्ट्याटिक हो भने म्यू एस होला काइनेटिक हो मुभ गरिरहेछ भने चाहिँ म्यू के होला हाम्रो यो केसमा चाहिँ मुभ गरिरहेछ भने चाहिँ मोसनको केसमा चाहिँ काइनेटिक फ्रिक्सन लिन्छौँ म्यू के भयो भनेपछि यहाँनिर लाग्ने फ्रिक्सनल फोर्स भनेको यहाँनिर लाग्ने फ्रिक्सनल फोर्स मानौँ मोसन चाहिँ यो डिरेक्सनमा छ भने सम्झौँ है मोसन चाहिँ यो डिरेक्सनमा छ भने फ्रिक्सनल फोर्स अपोजिट टु मोसन लाग्छ फ्रिक्सनल फोर्स चाहिँ सधैँ अपोजिट टु मोसन लाग्छ र यसको भ्यालु कति हुन्छ म्यू टाइम्स नर्मल रियाक्सन हुन्छ नर्मल रियाक्सन भनेको चाहिँ फेरि के हो नर्मल रियाक्सन भनेको यहाँ तलबाट यो सर्फेसबाट चाहिँ आउने नर्मल माथितिर आउने रियाक्सन हो यो नर्मल रियाक्सन चाहिँ केसँग चाहिँ बराबर हुन्छ तिम्रो वेटसँग बराबर हुन्छ है किन त्यो वेटलाई ब्यालेन्स गर्नु त हो नि हैन अब कतिको बुझ्छौ तिमीले यो वेटलाई ब्यालेन्स गर्ने हो है वेटलाई ब्यालेन्स गर्ने यो लाइन र यो लाइन कोलिनियर लाइन हुने मैले ड्र गर्दाखेरि चाहिँ अलिकति मिल्दैन त्यो कोलिनियर लाइन हुने जस्तै सुन यो नर्मल रियाक्सन र हामीले सधैँ नर्मल समेसन अफ फोर्स इन वाइ डिरेक्सन इजिकल टु 0 गरेर तिम्रो नर्मल रियाक्सन इजिकल टु वेट लेखिन्थ्यो है यो खासमा नर्मल रियाक्सन र वेट बराबर भएन भने यो सर्फेस भाँसिन्छ है जस्तै यहाँ जमिनमा खुट्टा भाँसिन्छ नि भनेको तिम्रो हार्ड सर्फेसमा भाँसिँदैन कतै गिलोमा गएर टेक्यो भने भाँसिन्छ भनेको त्यो गिलो सर्फेसले चाहिँ तिम्रो जुत्तामा दिने नर्मल रियाक्सन भनेको कम भयो क्या हामीलाई चाहिए त्यो पुगेन त्यही भएर चाहिँ भाँसियो खुट्टा यो वेट बढी भयो नि त त्यही भएर भाँसियो है अहिले हामीलाई चाहिँ यहाँनिर धेरै केही चाहिएको छैन हामीलाई के चाहिएको चिज भनेको तिम्रो फ्रिक्सनल फोर्स भनेको म्यू टाइम्स नर्मल रियाक्सन हो फ्रिक्सनल फोर्स भनेको म्यू टाइम्स नर्मल रियाक्सन हो नर्मल रियाक्सन भनेको वेट हो भनेको फ्रिक्सनल फोर्स भनेको के छ र लेख त्यसमा फ्रम पोइन्ट बी अनवार्ड्स भनेर लेख बी भन्दा अगाडि कति जान्छ भन्दा हैन लेट x 0.5 and x 0.4 be final distance final position with respect to origin
origin for particle 0.5 kg and 0.4 kg भयो है त। हेर त मैले पहिला फर पार्टिकल फर 0.5 kg पार्टिकल भनेर मान्छु है त, लेख्छु है त। भनेको यहाँनिरबाट मैले सपोज गरेँ एक्स 0.5 kg चाहिँ मुभ गर्छ र फाइनल्ली यहाँनिर आउँछ। हेर त भनेपछि यहाँनिर यो मुभ गर्दै गर्दा लागेको फ्रिक्सनल फोर्स कति हो भनेको मुभ गर्दै गर्दा लागिरहेको फ्रिक्सनल फोर्स यहाँनिर चित्र बनाएर देखाउँदा पनि हुन्छ। जति यो 0.5 kg भयो, यो चाहिँ एक्स 0.5 kg भयो हो। यहाँनिर लागिरहेको फ्रिक्सनल फोर्स भनेको म्यू टाइम्स के हो यान हो, म्यू टाइम्स नर्मल रिएक्सन हो इक्वल टु म्यू टाइम्स नर्मल रिएक्सन भनेको त्यो एमजी हो, एमजी हो। यो लेखौँ त भनेको अब ओ बाई ओ किनर्जी प्रिन्सिपल लेख, बाई ओ किनर्जी प्रिन्सिपल, ओ किनर्जी प्रिन्सिपल चेन्ज इन काइनेटिक एनर्जी लेख त म बुझाउँछु नि। चेन्ज इन काइनेटिक एनर्जी इज इक्वल टु वर्क डन बाई फ्रिक्सनल फोर्स, चेन्ज इन काइनेटिक एनर्जी भयो होइन पर्ख है त। यहाँनिर मैले तिमीलाई थोरै गरौँ अब भनेको हेर त चेन्ज इन काइनेटिक एनर्जी त अभियसली पनि यो फाइनल पोइन्टमा आउने बेलामा यो रेस्टमा आउँछ। भनेको यो चेन्ज इन काइनेटिक एनर्जीको इनिसियल काइनेटिक एनर्जी जति छ त्यति हो। भनेको लेख त 1/2 मासलाई हामीले लेखौँ अहिले मास इन्टु भी स्क्वायर भनेको भी 0.5 को स्क्वायर हो। भनेको भी 0.5 स्क्वायर भयो माइनस फाइनल्ली त यो पोइन्टमा आउने बेलामा त के छ, फाइनली तिम्रो यो पोइन्टमा अथवा यो पोइन्टमा जुन भन्यो भने फाइनल पोइन्टमा त त्यसको भेलोसिटी 0 हुन्छ, त्यो पोइन्टमा रोकिन्छ नि त, त्यो पोइन्टमा रोकिन्छ नि त्यसको भेलोसिटी 0 भयो। इजिकल टु वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हो, फोर्स ड्यु टु फ्रिक्सनल फोर्स लेख इन्टु डिस्टेन्स भनेको एक्स 0.5 लेख हो। अब यो फोर्स भनेको चाहिँ के भयो म्यू एमजी, यो सबै लेख्न पर्ने चिज हो है, म्यू एमजी इन्टु एक्स 0.5 लेख। अब यो मास र मैले अघि मासै लेखेको यो मास र यो मास काटिन्छन् है, के समस्या भएन। यहाँनिरबाट भीको भ्यालु थाहा छ हामीलाई, म्यूको भ्यालु थाहा छ, एक्स 0.5 को भ्यालु निकाल्दा कति आउँछ। हेर भनेको वो किनकि प्रिन्सिपल अस्ति क्लासमा बुझेको थिएन भने पनि म यहाँ बुझाइदिन्छु है। भनेको चाहिँ जस्तै कन्जर्भेटिभ फोर्स भएन भने कन्जर्भेटिभ फोर्स भनेको चाहिँ तिम्रो जस्तै पाथमा डिपेन्ड नगर्ने फोर्सलाई चाहिँ कन्जर्भेटिभ फोर्स भन्छौँ। अथवा चाहिँ खासमा जस्तै फ्रिक्सनल फोर्स अहिले तिमीलाई बुझाउनु पर्दा चाहिँ फ्रिक्सनल फोर्स त तिम्रो सर्फेसमा जति कन्ट्याक्टमा आयो त्यति चाहिँ धेरै के अरे फ्रिक्सन लाग्छ नि त। भनेको कन्ट्याक्टमा जति कम बस्यो त्यति कम फ्रिक्सन लाग्छ भनेपछि फ्रिक्सनल फोर्स भनेको ड्यु टु कन्ट्याक्ट आउने फोर्स हो। यस्तो ड्यु टु कन्ट्याक्टमा आउने फोर्स को कारणले चाहिँ तिम्रो जुन वर्क डन हुन्छ त्यो भनेको चाहिँ खासमा चेन्ज इन अदर फर्म्स अफ इनर्जी हो क्या। भनेपछि यहाँनिर त पोटेन्सियल इनर्जी छैन हामीसँग, भनेपछि काइनेटिक इनर्जीमा छ, भनेपछि अदर फर्म्स अफ इनर्जीको चेन्ज इन काइनेटिक इनर्जी भनेको वर्क डन बाई फ्रिक्सनल फोर्स भयो। न त सिम्पल यो कुरा त हामीले बच्चामा पनि गरेकै चिज हो, एउटा भेलोसिटीले मुभ गरिराख कति डिस्टेन्स ट्राभल गर्छ भन्ने बेलामा चाहिँ फोर्स इन्टु डिस्टेन्स गर्ने हो। अहिलेको केसमा चाहिँ हाम्रो फोर्सको भ्यालु सिम्पल के भयो फ्रिक्सनल फोर्स भयो भन्नु मात्र हो है, अरू के होइन। र निकालेर त यसमा एक्स 0.5 को भ्यालु कति आउँदैछ, यो भी 0.5 को भ्यालु चाहिँ 0.173 राख, अनि म्यूको भ्यालु 0.3 राख, अनि जीको भ्यालु 9.81 राख, अनि आउँछ कति आउँछ 5.08 into 10 को पावर -3 मिटर हो सर। हो त्यसलाई मिलिमिटरमा भन त, अब तिम्रो 5.08 into 10 को पावर -3 मिटर हो। यतिमै एन्सर लेख्दै पनि हुन्छ है, न त मलाई चाहिँ 5.08 मिलिमिटर लेख्न मन लाग्यो क्या है। यो एन्सर ठिक छ, यति छोड्दै हुन्छ है। अब सिमिलरली फर पार्टिकल बीको लागि गर्दा अब कति गर्नु है, सिमिलरली फर पार्टिकल बी हेरेर गरौँ त। पार्टिकल बी होइन, पार्टिकल 0.4 kg, पार्टिकल 0.4 kg को लागि के हुन्छ त भनेपछि मैले फेरि सिधै लेख्ने है 1/2 मास भेलोसिटी अफ 0.4 kg पार्टिकलको स्क्वायर इजिकल टु म्यू एम जी इन्टु एक्स 0.4 है 4 भनेपछि यहाँनिर के हुन्छ फेरि पनि मास र मास काटिन्छ। हामीसँग चाहिँ जीको भ्यालु त्यही राख, युको भ्यालु त्यही राख, यहाँनिरबाट फेरि पनि एक्स 0.4 को भ्यालु निकाल्दा कति आउँछ ल।
ल सकेको साथीहरु चाहिँ आफ्नो रोल नम्बर चाहिँ उता के अरे च्याट बक्समा लेखिराख अनि यो मिटिङ लिभ नगरिहाल है तिमीलाई चाहिँ न्युमेरिकल चाहिँ यति नै गर्नुपर्ने एक दुईवटा थोरै चिज भन्नुपर्ने छन् है के छ केटा कति आएसको भ्यालु 0.51 मिटर यसको भ्यालु चाहिँ 0.51 मिटर यसको भ्यालु मैले निकालेको रहन्छ है अरु अरु साथीहरुले पनि निकालेको ल यति नै एक्सपी को भ्यालु 0.510 नै आउँदो रहेछ मैले पनि भेटाएँ ल यति नै आयो है यो क्वेसन त एकदम खासमा गाह्रो क्वेसन चाहिँ हैन मैले तिमीलाई यसपछि मैले तिमीलाई गर्न चाहिँ लगाउँदिन है मैले आफै नै गराइदिन्छु तिमीलाई त्यो क्वेसन पनि तर चाहिँ यसपछि गर्ने हाम्रो क्वेसन पनि त्यस्तै नै छ है जस्तै हामीले यसबाट केही कुरा कभर गरियो कि म देखाउँछु है यो क्वेसन मैले एक्ज्याक्टली जे छ डाटा त्यही नै क्वेसन तिमीलाई गराएको अहिले भर्खर पनि हैन तिम्रो एसाइनमेन्टमा भएको क्वेसन पनि छ मैले यही नै डाटा राख्दै भने अब यही नै बुझाइदिए भयो तर मैले चाहिँ तिमीलाई खास त्यस्तो धेरै पेल्ने मान्छे हुँदैन कि मेरो खासमा धेरै यो क्वेसन आइराख्ने क्वेसन लगभग यही नै हो है डाटा सहित यस्तै डाटा सहित आइराख्छ खासै चेन्ज हुँदैन चेन्ज हुने बेलामा के गरिदिन्छ भने तिम्रो चाहिँ यहाँनिर चाहिँ अहिले चाहिँ यो हामीले गर्यो नि लास्टमा चाहिँ एउटा मैले क्वेसन देखाएको थिएँ पोस्टरकै कहिले आएको रहेछ यो भनेको पोस्टरको क्वेसनमा चाहिँ यो बी भन्ने पोइन्टमा चाहिँ यो फ्रिक्सन नदिएर यहाँले स्प्रिङ राखिदिएको क्या एउटा स्प्रिङ राखिदिएको छ कारा खालको स्प्रिङ राखिदिएको छ र स्प्रिङको इलोङ्गेसन कति हुन्छ निकाल भन्ने त्यहाँनिर स्प्रिङको इलोङ्गेसन भनेको के गर्नु पर्यो स्प्रिङ दिएको भए चाहिँ हामीले के गर्नु पर्थ्यो भने यहाँनिर जुन 1/m स्क्वायर आयो नि त्यो भनेको 1/2 kx स्क्वायरसँग उ गरेर स्प्रिङको इलोङ्गेसन आउँथ्यो मैले स्प्रिङवाला क्वेसन पनि गराउँछु त्यो कुरा चाहिँ तिमीले राम्रोसँग बुझ्छौ है यो क्वेसन मैले गरिदिएँ अब गरिदिसकेपछि तिमीलाई खासमा केही समस्या भएन है यो क्वेसन 10 हामी गर्छौँ यो नि गर्छौँ क्वेसन 6 देखि तलको भयो 10 र उ गर्न बाँकी छ अनि यहाँनिर भयो भने चाहिँ मैले कुनै क्वेसन छ त जस्तै यो क्वेसन 2 हामी गर्छौँ है यो पनि एकदम क्वेसन 2 पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो क्वेसन 2 मा पनि एक्ज्याक्टली सेम प्रिन्सिपल छ है जस्तै 30 केजीबाट चाहिँ 30 केजीको ब्लक चाहिँ फल गरिरहेछ 2 मिटर हाइट इनिसियली हामीले कन्जर्भेसन अफ लिनियर मोमेन्टम गरेर कन्जर्भेसन अफ इनर्जी गरेर चाहिँ हामीले त्यो ब्लकको भेलोसिटी निकाल्छौँ त्यो ब्लकको भेलोसिटी आइसके पछाडि चाहिँ त्यो ब्लक ए र ब्लक बी चाहिँ तिम्रो चाहिँ ठोकियो इम्प्याक्ट भयो हामीले क्वेसनले चाहिँ पर्फेक्टली प्लास्टिक कोलिजन भनेको छ अनि चाहिँ पर्फेक्टली इलास्टिक थियो अनि पर्फेक्टली प्लास्टिक कोलिजन भनेको भने पर्फेक्टली प्लास्टिक कोलिजन भने पछाडि चाहिँ अब त्यो ठोकिए पछाडिको भेलोसिटी निकाल्छौँ हामीले हो अघि चाहिँ अघिल्लो केसमा चाहिँ हामीले ठोकिसकेपछि भेलोसिटी निकाले पछाडि चाहिँ त्यो ट्राभल गर्नुपर्ने डिस्टेन्स थियो फ्रिक्सन थियो त्यही भएर हामीले फ्रिक्सन इन्टु डिस्टेन्स गरेर चाहिँ हामीले त्यो इनर्जीसँग कल्कुलेट गरियो ठ्याक्क त्यो क्वेसनमा पनि यस्तै स्प्रिङ दिएको भए चाहिँ हामीले जुन फाइनल भेलोसिटी आउँथ्यो त्यो फाइनल भेलोसिटीको 1/2 mv स्क्वायर भेलोसिटी भनेको 1/2 kx स्क्वायर गरेर निकाल्थ्यौँ भयो थर्ड केसमा चाहिँ हामीले मोमेन्टम लगाइसकेपछि फेरि इनर्जी प्रिन्सिपल आउनुपर्छ कि यसमा हो यो क्वेसन हामीले गर्छौँ भने चाहिँ अब हामीले अर्को क्लासमा चाहिँ क्वेसन नम्बर 2 गर्छौँ क्वेसन नम्बर 1 तिमीले त्यो भिडियोबाट हेरेर सक्यो क्वेसन नम्बर 2 गर्छौँ 3 सकिहाल्यो क्वेसन नम्बर 4 पनि गर्छौँ क्वेसन नम्बर 4 पनि गर्छौँ क्वेसन नम्बर 5 र क्वेसन नम्बर 4 एउटै हो भनेपछि अर्को क्लासमा चाहिँ हामीले दुईवटा त्यो क्वेसन भयो अनि प्लस चाहिँ यो क्वेसन नम्बर 9 यो तीनवटा क्वेसन मजाले भ्यान्छ है ल प्लस चाहिँ मैले तिमीलाई एउटा काम दिएँ है तिमीलाई एउटा के काम चाहिँ दिएँ मैले भने मेरो भिडियो मेरो त्यो च्यानलमा मैले लिङ्क पनि पठाइदिन चाहिँ त्यहाँनिर सिम्पल कन्सेप्ट अफ यो तिमीले सेकेन्ड सेममा पढ्नुपर्ने चिज थियो पढ्यो कि पढ्नु थाहा हुँदैन त मलाई ठ्याक्कै होइन त्यो मलाई यहाँनिर चाहिने चिज त फेरि पनि मैले सम्झाउनु पर्यो तिमीहरूलाई ठ्याक्कै त्यही चाहिँ तिम्रो सेकेन्ड सेमको सिलेबसमा भएको कुरा हो सेकेन्ड सेममा चाहिँ कति पढेको भए पनि नपढेको भयो भने सेन्ट्रल फोर्स भनेको के हो कन्जर्भेटिभ फोर्स भनेको कस्तो हो र सेन्ट्रल फोर्स र कन्जर्भेटिभ फोर्समा चाहिँ हामीले काम कसरी गर्ने भन्ने बारेमा चाहिँ सिम्पल तिम्रो 4-5 मिनटको मात्र एउटा भिडियो छ म त्यो लिङ्क पठाइदिन्छु त्यो भिडियो हेर त्यो भिडियो हेरेपछि यो क्वेसन नम्बर 10 यत्तिकै तिमीले गर्न सक्छौ त्यो मैले क्वेसन नम्बर 10 गराउँदिनँ है क्वेसन नम्बर 10 चाहिँ मैले तिमीलाई देखाउने हो त देखाउनको लागि चाहिँ क्वेसन नम्बर त्यो भिडियो चाहिँ तिमीले एकपल्ट हेरेर आउनु म त्यो लिङ्क पठाइदिन्छु आज क्लासको पनि लिङ्क पठाइदिउँला ल आज क्लासमा त अलिकति थोरै 10 मिनट त एक्स्ट्रा मैले ढिला त 10 मिनट ढिलै गरायो त्यो पनि थोरै ढिला भयो यो आफ्नो रोल नम्बर लेखेको भए केही समस्या छैन भने क्लास छोडेर जाँदा हुन्छ है।